फायर साइडको आजको अङ्कमा हामी बहस गर्नेछौँ कि जनताको सङ्घर्षको बलमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था फेरि सङ्कटमा परेको हो। राजनीतिक स्थिरता र समृद्धि दिने अपेक्षा गरिएको नेकपा र ऊ नेतृत्वको सरकारभित्रको शक्ति र सत्ता सङ्घर्षमा नागरिकले किन र कतिन्जेल पिल्सिनु पर्ने। पुस 5 गते सरकारको सिफारिसमा राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको यो कदमले लामो समयदेखि विवाद र चरम द्वन्द्वले ग्रस्त नेपाल कम्युनिस्ट पार्टी भित्र र बाहिर ठूलो भूकम्प ल्याइदियो। यो भूकम्पले पार्टी त भताभुङ्ग भयो नै, मुलुक समेत फेरि राजनीतिक अस्थिरताको नयाँ भूमरीमा फसेको छ। संसद विघटनको विषय आफै अहिले अदालतमा छ। आम निर्वाचनको घोषणा त गरिएको छ, तर त्यो घोषणा आफैमा विवादित र संशयपूर्ण छ। नेकपाकै एउटा ठूलो कित्ताले अध्यक्ष ओलीमाथि कारबाही गरेर सडकमा उत्रिएको छ। प्रमुख प्रतिपक्षी सहितका विपक्षी दल पनि सडकमा आएका छन्। केन्द्रको राजनीतिको प्रभावमा प्रदेश सरकारहरू समेत धर्मराएका छन्। यस्तोमा नागरिकमा भने निराशा र आक्रोश मात्रै छ। ऐतिहासिक भनेर प्रचारित तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र बीचको एकताले कहाँ बाटो बिरायो? देशले आज सामना गरिरहेको यो सङ्कटको कारक को हो? राजनीतिक स्थिरताको पक्षमा जनताले दिएको मतको अवमूल्यनको परिणाम कस्तो निस्केला? आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल एकीकरण पछिको नेकपाका अध्यक्ष हुन्। अध्यक्षज्यू, स्वागत छ फायर साइडमा। धन्यवाद तपाईलाई। 52 सालदेखि जनताले हेर्दाखेरि, मिडियाले हेर्दाखेरि र राजनीतिक वृत्तमा पनि सधैँ केन्द्रमा प्रचण्डका रूपमा कुनै न कुनै रूपमा तपाईँको शक्ति, तपाईँको प्रभाव, त्यसले ल्याउने तरङ्ग, त्यसका हामीले सोध्ने प्रश्नहरू पनि करिब करिब आजसम्म उस्तै र उही यो भाग्य हो कि दुर्भाग्य हो देशका लागि? बडो राम्रो प्रश्न गर्नुभयो सुरुमै तपाईँले। म त्यही सोच्दैछु आजभोलि। मैले 52 सालदेखि अहिलेसम्म लगातार नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहने अवसर प्राप्त गरेँ। ठुल्ठुला परिवर्तनको नेतृत्व गर्ने पनि र त्यो परिवर्तनको एउटा सहयात्रीको रूपमा पनि मेरो भूमिका रह्यो र ठुल्ठुला अप्ठ्यारा स्थितिहरूबाट पनि म गुज्रेँ। चाहे पार्टीभित्रको कुरा होस्, चाहे देशको राजनीतिको कुरा होस्, चाहे मेरो परिवारभित्रको कुरा होस्, निकै ठुल्ठुला पीडाहरू र क्षतिबाट पनि म गुज्रेँ। यस्तो झन्डै 2 दशकभन्दा बढी समयसम्म चाहिँ यस्तो भइराख्नु, झन्डै 25 वर्ष एउटा राजनीतिको केन्द्रमा हुनु, मैले त्यही सोच्दै थिएँ, यो मेरो गर्वको कुरा हो कि यो चिन्ताको कुरा हो भनेर सोध्छु के मैले अरूलाई लाग्छ यो चिन्ताको विषय जस्तो लाग्छ। समग्रमा हेर्दा चाहिँ फेरि मैले यो गर्वकै कुरा हो। एउटा मान्छेले युद्धको, शान्तिको, संविधान निर्माणको, संविधान कार्यान्वयनको र अहिले त्यसमा दुर्घटना हुँदा फेरि त्यो दुर्घटनाका विरुद्धको लडाईँको नेतृत्व गर्ने अवसर पाइराख्नु चाहिँ समग्रमा गर्वकै कुरा हो भन्ने मलाई लाग्छ। तर एउटै व्यक्ति, एउटै राजनैतिक पात्र पटक पटक ठोक्किराख्ने तर सुध्रेको नदेखिने र उसबाट सुधारका प्रयत्नहरू भएको जस्तो देखिने, त्यसको कुनै प्रभाव पनि, नतिजा पनि, परिणाम पनि भनिए जस्तो, घोषणा गरिए जस्तो, चर्का नारा लगाइए जस्तो, भाषण गरे जस्तो नहुने, अब यो चाहिँ विडम्बनाको कुरा होइन? यो तपाईँले भने जस्तो चाहिँ होइन। मैले गरेका प्रयत्नले परिणाम ल्याएन
सकारात्मक परिणाम ल्याएन भन्ने कुरा चाहिँ सत्य होइन। चाहे त्यो 10 वर्षको जनयुद्धको क्रम होस्, त्यसले नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैमा यति ठुलो राजनीतिक जागरण ल्यायो। त्यो अभूतपूर्व जागरण पैदा भएकै हो र त्यसबाट नेपालमा अत्यन्त विशिष्ट र मौलिक ढङ्गले शान्ति सम्झौता भयो र मानिसहरूले पत्याउनै नसक्ने गरिकन सेना समायोजन र हतियार व्यवस्थापन भयो। मैले धेरैचोटि भनेको छु, त्यसलाई दोहोऱ्याएर व्याख्या गर्न त चाहन्न। आज म नभएको भए ठुलो दुर्घटना हुन सक्थ्यो सेना समायोजन र हतियार व्यवस्थापनमा। मैले आजकै दिन 2 घण्टाभित्र यो काम फत्ते गर्नुपर्छ भनेको छु र त्यो फत्ते भएको पनि छ। कारण यो शान्ति सम्झौता आफैमा सफल शान्ति सम्झौताको विश्वव्यापी एउटा उदाहरण चाहिँ बन्न गएकै छ। संविधान सभा भयो, भलै 2 पटक भयो, नहुनु पर्थ्यो, तर संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बन्यो र त्यो संविधान र ती मुद्दाहरू चाहिँ स्थापित गर्नमा मेरो र मैले नेतृत्व गरेको पार्टीको आन्दोलनको भूमिका महत्त्वपूर्ण र एक हदसम्म निर्णायक रह्यो भन्ने कुरा पनि नेपालको इतिहासमा र नेपाली जनताले आफ्नो मन मस्तिष्कमा राखिसकेको कुरा हो। तर तपाईँले कसरी भन्न सक्नुहुन्छ म केन्द्रबिन्दुमा भएर परिणाम निक्लेन भनेर? त्यस कारण यो त पुरै राजनैतिक रूपमा तपाईँको योगदान सराहनीय थियो, त्यो इतिहासमा दर्ज छ, त्यसमा धेरै लामो जानै परेन। तर तपाईँले भनेको शान्ति प्रक्रियामा तपाईँको आफ्नो भूमिका त्यो पनि एउटा पाटो छँदै नै छ। आज विशेष गरी हामी पछिल्ला केही घटनाक्रमहरूका बारेमा चर्चा गरिरहँदाखेरि वाम गठबन्धनदेखि पार्टी एकतासम्म, त्यो एकता भइसकेपछि 2/3 नजिकको संसदको ताकत सहित सरकार, यो 3 वर्षमा संविधान कार्यान्वयनको जटिल कार्यभार सहित यहाँहरू सरकारमा आउनु भएको थियो, सत्तामा आउनु भएको थियो। तर आज त्यो छोडेर हामी यहाँ छौँ भनेर लेखेर सडकमा पलेटी मारेर बस्नुपर्ने स्थिति छ। कहाँ आइपुग्नुभयो तपाईँहरू? अब ठिक छ, यो पनि महत्त्वपूर्ण प्रश्न हो। पहिलो कुरा त के भने, नेपालमा संविधान सभाबाट संविधान बनिसकेपछि अब स्थायित्व र विकासमा जोड दिनुपर्छ भन्ने कुरा मैले वाम गठबन्धनको बेलामा नै सार्वजनिक रूपमा धेरै पटक भनेको छु। अब स्थायित्व र विकासको वातावरण बनाउन के गर्नुपर्छ भन्दा चाहिँ मैले वाम गठबन्धन र पार्टी एकता नै त्यस्तो आधार हुन सक्छ भन्ने ठाने। म फेरि एकचोटि तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत आम नेपाली जनतालाई भन्न चाहन्छु, म नै प्रस्तावक हो पार्टी एकताको। केपी ओलीजी प्रस्तावक चाहिँ होइन, उहाँले समर्थन गरे चाहिँ हो। र यो प्रस्ताव गर्नेमा मलाई ल गएर प्रस्ताव राख भनेर भन्ने चाहिँ कमरेड वामदेव गौतम हो। वामदेव गौतम, म जनार्दन शर्मा हामी सँगै थियौँ र वामदेवजीले चाहिँ ल पार्टी वाम गठबन्धनको प्रस्ताव र पार्टी एकताको प्रस्ताव राखौँ भन्ने सुझाव दिनुभयो। म त्यही मतमा थिएँ र मैले प्रस्ताव राखेको हो र त्यो प्रस्ताव अनुसार गठबन्धन भयो। जनतामा, कम्युनिस्टहरूमा, वामपन्थी शक्तिहरूमा एउटा ठुलो ऊर्जा पैदा भयो र त्यो ऊर्जाले निर्वाचनमा झन्डै 2/3 नजिक हामीलाई पुर्यायो। यो ऐतिहासिक थियो, असाधारण थियो। अहिले पनि मलाई लाग्छ मैले र हामीले त्यो पहल गरेर कुनै गल्ती गरेका थियौँ भन्ने मलाई लाग्दैन। हाम्रो पहल र मेरो प्रस्ताव सही थियो, जनताले त्यसलाई अनुमोदन गरेको हो, हजारौँ लाखौँ कार्यकर्ताले त्यसलाई उत्साहको साथ आत्मसात गरेको हो र नै परिणाम आयो। यो पहिलो कुरा। त्यसपछिदेखि यहाँसम्म आउँदा चाहिँ म अहिले धेरै चाहिँ भन्न चाहन्न। कमरेड केपी ओलीको सोच्ने तरिका र काम गर्ने तरिकामा जुन व्यक्तिवादी अहङ्कार र दम्भ देखा पर्यो र अलि फुटवादी देखा पर्यो, त्यसलाई रोक्न पनि मैले पटक पटक प्रयत्न गरेको छु। म व्याख्या अहिले गर्न सायद सम्भव छैन। पोहोर साल केन्द्रीय समितिको बैठक मैले सफलतापूर्वक त्यसको नेतृत्व गरेपछि सायद केपीजी लगायत केही साथीहरूलाई चाहिँ चिन्ता लाग्यो र उहाँहरू पार्टी फुटाउनेतिर त्यति बेलादेखि नै लाग्नुभयो। पहिलो फुटाउने प्रयास गत वैशाखमा अध्यादेश मार्फत भयो। दोस्रो फुटाउने प्रयास
एमाले नामको एउटा दर्ता स्वयं केपीजीकै निर्देशनमा दर्ता गर्न लगाएर भयो। तेस्रो प्रयास अहिले संसद पनि भङ्ग, पार्टी पनि टुटाउने काम उहाँले नै गर्नुभयो र यो तेस्रोमा उहाँ टुटाउनेमा पुग्नुभयो। यो दुर्भाग्यपूर्ण छ। अहिले डिफ्याक्टो पार्टी फुटिसक्या हो, डिफ्याक्टो फुट्यो, डिज्युरे भन्छ नि, वैधानिक र कानुनी रूपमा फुटको घोषणा भएको छैन, तर व्यवहारमा चाहिँ र वास्तवमा पार्टी फुट्यो। किनभने उहाँले 1200 को केन्द्रीय समिति बनाउनु भएको छ। 100 जना केन्द्रीय समितिका सदस्य बसेर 1200 को चाहिँ आयोजक समिति भनेर बनाउनु भएको छ। हामीले चाहिँ 441 मध्ये झन्डै 315 जना केन्द्रीय समिति बसेर भर्खरै बैठक सक्यौँ। यो एउटा पाटो छ, यसको चाहिँ सायद अरू पनि प्रश्न होला। म तपाईँले यहाँ अहिले म पोलिटिक कसेर बाटामा बसेको कुरा भन्नुभयो नि, मलाई बडो गर्व छ। हेर्नुहोस्, तपाईँहरूलाई त यसो हेर्दा प्रचण्ड फेरि सडकमा पुग्यो भन्ने, कसैलाई बडो माया पनि लाग्दो होला, कसैलाई बल्ल खाइस भन्ने पनि होलान्। मान्छेहरू त हुन्छन् विभिन्न खाले। तर म चाहिँ के भन्छु भने मलाई गर्व छ, म सडकमा गएर पोलिटिक कसेर बसेको र नारा लाउँदै हिँडेकोमा मलाई गर्व छ। किन? म संविधानको पक्षमा उभिएको छु, म लोकतन्त्रको पक्षमा उभिएको छु, म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिएको छु, म जनताको पक्षमा उभिएको छु, म फेरि राष्ट्रको पक्षमा उभिएको छु। फेरि म त्यहाँ गएर सत्ताले, मैले भन्ने गरेको छु, विवेकले सत्ता चलाउने कि सत्ताले विवेक? अहिले केपीजीले विवेकले चलाउनु भएन, उहाँले सत्ताले विवेकमाथि चाहिँ अङ्कुश लगाउने सामूहिक विवेक हो नि संसद भनेको। आम नेपाली जनताको सामूहिक विवेकको केन्द्रीकृत अभिव्यक्ति हो पार्लियामेन्ट। त्यसलाई तपाईँलाई म अलिक सजिलो पनि बनाइदिउँ। तपाईँलाई गर्व लाग्छ भनेर तपाईँले भनिरहँदाखेरि साँच्चै सडकमा त्यसरी हामी यहाँ छौँ भनेर ब्यानर बोकेर बस्दाखेरि बढी गर्व लाग्छ कि वाम गठबन्धनको सूत्रधारका रूपमा अनि पार्टी एकताको सूत्रधारका रूपमा अगाडि बढेर केपी ओलीलाई नेता मानेर, पहिलो अध्यक्ष मानेर, प्रधानमन्त्रीका रूपमा अगाडि सारेर अगाडि बढेकोमा पछुतो वा हिंताबोध बढी छैन? मलाई पछुतो र हिंताबोध चाहिँ मलाई छैन, दुवै छैन। पछुतो नि छैन, हिंताबोध नि छैन। मैले किन पोलिटिक कसेर सडकमा बस्दा गर्व भनेको छु भने म जनतासँगै छु भने हो। हामी यहाँ छौँ भनेको हामी मरेका छैनौँ, जिउँदैछौँ भने हो। मैले सँगै जोडेको प्रश्न के हो भने त्यति बेला प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई अगाडि सार्नु, पहिलो अध्यक्षका रूपमा बारम्बार तपाईँहरू बीचमा भागभण्डाको कुरा, को तल को माथि, यो विषयमा छलफल हुँदा हुँदा, विवाद हुँदा हुँदा, सङ्घर्ष हुँदा हुँदा नेता मान्न तपाईँ राजी हुनुभयो। त्यो कुरा कतै गल्ती गरेछु भन्ने कता कता त लाग्छ। अब यो विषय फेरि पनि म के ठान्छु भने नेपालको वामपन्थी जनमतले पार्टी एकतालाई अनुमोदन गर्यो, समर्थन गर्यो, गठबन्धनलाई समर्थन गर्यो। त्यही कारण मैले त्यहाँ पश्चाताप गर्नुपर्ने कुनै कारण म देख्दिनँ, पहिलो कुरा। दोस्रो कुरा तपाईँले जो भन्न खोज्नु पनि पहिलो अध्यक्ष, दोस्रो अध्यक्ष आदि इत्यादि, यहाँ केपीजी र मेरो सोच र कार्यशैलीमा, काम गर्ने तरिका र व्यवहारमा धेरै ठुलो अन्तर रहेछ। मैले यति धेरै अन्तर पर्ला जस्तो लागेको थिएन। किनभने शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धाको बाटोबाट समाजवादतिरको यात्रामा अगाडि बढ्ने भनेपछि हाम्रो मिलेकै छ भन्ने ठान्थेँ र यति मूलभूत विचारमा मिलेपछि बाँकी कुराहरू मिलाउँदै लान सकिन्छ भन्ने ठान्थेँ मैले। तर उहाँ त्यस्तो हुनुहुँदो रहन्छ भन्ने पीडा चाहिँ मलाई अलिकति छ। उहाँ त्यसको उल्टो हुनुहुँदो रहेछ। पहिला हामीले एकता गर्दा 1 नम्बर अध्यक्ष र 2 नम्बर अध्यक्ष भनिएकै होइन, सहमति पत्र हस्ताक्षर गरेको अहिले पनि छँदैछ। दुवै अध्यक्षले पालो पालो बैठकको अध्यक्षता गर्ने, दुवै अध्यक्षको हस्ताक्षरले मात्रै सर्कुलर हुने, निर्णय प्रमाणित हुने, सबैतिर निर्वाचन आयोगदेखि सबैतिर भन्ने नै निर्णय हो। पहिलो कुरा बुझ्नु होला है। अनि त्यो पटक पटक तपाईँहरूले भनिसक्नु भएको छ, भनिसकेको छौँ। दोस्रो कुरा, सरकार पनि आलो पालो गरेर दुवै अध्यक्षले चलाउने भनेको समान अवधिका आधारमा, समान अवधि भनेको बराबर अवधिको आधारमा सरकारको नेतृत्व पनि गर्ने भनिएको हो, जुन तपाईँले छोड्नु भएपछि। अब यहाँ केपीजी र ममा फरक के रहेछ भने उहाँले सहमति गरे पनि लागू नगर्ने, बरु त्यसलाई आफ्नो चाहिँ एकाधिकार बनाउनको लागि चाहिँ बल गर्ने उहाँको रहेछ। म चाहिँ
पार्टी एकता चाहिँ बचाउनु पर्छ, जनताको स्थायित्व र समृद्धिको आकाङ्क्षामा चाहिँ कहीँ कतै चाहिँ तपाईँको प्रश्न चिन्ह उठ्न दिन हुँदैन भन्न ठान्ने र म छोड्दै जाने। किनभने अध्यक्ष त बराबरी भनेको थियो, अध्यक्ष त पालो पालो भनेको थियो। उहाँले मलाई फकाउन थाल्नुभयो। उहाँले बडो चाहिँ फकाउन सिपालु पनि हुनुहुन्छ है फेरि केपी ओली। उहाँले मलाई फकाउन थाल्नुभयो। तपाईँ छिटो फक्किने फेरि म भन्दैछु कमरेड, म जे भए पनि 3टा भोटो मैले बढी फटाएको छु, 3 वर्ष जेठो छु, अहिले अब पहिलोपटक प्रधानमन्त्री मै छु, त्यस कारण 1 नम्बर अध्यक्ष त मान्दिन पर्यो भनेर आज भन्ने भोलि भन्ने गरेपछि अब यो 1 र 2 मा झगडा गरेर बेकार जनताले के भन्छन् भन्न ठानेर मैले छोडिदिएँ। हेर्नुहोस् है, अब आलो पालोवाला थियो, उहाँले भन्नुभयो यो आलो पालोले झन् झमेला हुन्छ, बरु संयुक्त भनौँ भन्नुभयो। अब 1 नम्बर अध्यक्ष भइसकेपछि त संयुक्त भनेको के हुने भयो? सो त उहाँ अध्यक्ष, म चाहिँ फड्के किनारको साक्षी, म त यसो यतापट्टि बसेर साक्षी बस्ने जस्तो भयो। उहाँ मैले त्यो पनि मानिदिएँ। अब ठिकै छ, पार्टी एकताको निम्ति जनताको चाहना छ, देशमा स्थायित्व होस्, स्थिरता होस् भन्ने नै सोचेर हो, मेरो फेरि अर्को त होइन। अनि पछि अब यो मेरो त भूमिका केही पनि देखिएन, यस्तो त भएन, हामीले त सहमति त त्यसरी गरेको होइन, एकता पनि त्यसरी गरेको होइन भन्ने भएपछि त्यसो भए तपाईँ पार्टी चलाउने कार्यकारी भन्नुभयो। म कार्यकारी अध्यक्ष पाएपछि मलाई चाहिँ पुग्यो, मलाई चाहिँ सत्ताको अहिले लोभ पनि होइन, प्रधानमन्त्री हुने हतारो पनि छैन भनेर मैले ल म कार्यकारी अध्यक्ष हो भने 5 वर्ष तपाईँले सरकार चलाउनुहोस् भनेर मैले भने। तर 2 दिनपछि तपाईँहरूको यही कार्यक्रम हो, फायर साइड नै हो। त्यति बेला त्यहाँ भूषण दाहाल हुनुहुन्थ्यो तपाईँको कुर्सीमा, उहाँसँग कुरा गर्दा त मै हो कार्यकारी, 1 नम्बर त मै हो नि भनेर चाहिँ भनेपछि त्यसमा सबै पानी फेरिदिनु भयो। तपाईँलाई चित्त बुझेन फिटेकै? त्यसपछि त्यो त चित्त बुझ्ने कुरै थिएन, निर्णयको स्पिरिट पनि त्यो थिएन, सहमतिको स्पिरिट पनि त्यो थिएन। त्यसकारण केपीजी बडो चाहिँ कुटिल तरिकाले एकाधिकार कायम गर्न खोज्ने र अर्को अध्यक्षलाई साइड गरेर मार्जिनलाइज गर्दै जान खोज्ने। म चाहिँ पार्टी एकता र देशको एकताको निम्ति भनेर भएको सहमति पनि जोड दिएर कार्यान्वयन गर्नुभन्दा बरु छोड्दा मिल्छ कि भनेर छोड्दै जाने। यो दुईटै कमजोरी भएर अहिले मैले दस्तावेजमा लेखेको पनि छु। मेरो कमजोरी राम्रो नियतका साथ भएको कमजोरी छ, केपीको कमजोरी बेइमानीपूर्ण छ भन्ने कुरा अब त घटनाक्रमले राम्रै प्रमाणित गर्यो भन्ने मलाई लाग्छ। तपाईँले भनेको यसैबाट निचोड निस्किँदैन? तपाईँले ओलीजीलाई नेता मानेर गल्ती गरे जस्तो तपाईँको अनुभूति त त्यसैबाट झल्कियो नि। अब यो फैसला इतिहासले र जनताले गर्ने कुरा हुन्छ, कम्युनिस्ट आन्दोलनले गर्ने कुरा हुन्छ। अहिले नै यसको फैसला हुँदैन। मलाई चाहिँ म बडो कन्फिडेन्टको साथ मैले जे गरेको छु इमान्दारिता साथ गरेको छु, राष्ट्रको पक्षमा गरेको छु, जनताको पक्षमा गरेको छु, कम्युनिस्ट आन्दोलनको पक्षमा गरेको छु। मैले त्याग गर्नु चाहिँ गल्ती भनेर भन्न मिल्छ र? त्याग मैले त त्याग गरेको भयो। मैले गरेको त त्याग, एकपछि अर्को त्याग गरेँ। मैले के को लागि गरेँ? मैले भन्दा पार्टी एकता गडबड नहोस्। मैले त्याग के को लागि गरेँ? देशको स्थायित्व गडबड नहोस्, मैले त्यसको लागि त्याग गरेँ। उनले क्याप्चर गर्न खोज्नुभयो उहाँले। मलाई एउटा कुरा बताइदिनुहोस्, संघीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता जस्ता परिवर्तन संविधानको कार्यान्वयन गर्ने बेलामा केपी ओलीलाई नेतृत्व दिने वा नेता मान्ने कार्यकारीका रूपमा, प्रधानमन्त्रीका रूपमा तपाईँले समर्थन गर्ने, पार्टीले समर्थन गर्ने, उनी त्यसका लागि योग्य थिएनन् भन्ने लाग्छ अहिले? तपाईँलाई त्यस्तो लाग्छ? अब म यसलाई पनि अलिकति भिन्न ढङ्गले हेर्छु। संविधान बनाउने बेलामा नेपाली कङ्ग्रेस, त्यति बेलाको नेकपा एमाले र नेकपा माओवादी, तीनटाको बिचमा सहमति बिना संविधान बन्न सम्भव थिएन। तर मैले त्यति बेला देख्दा केपी ओली र सुशील कोइराला, त्यति बेला कङ्ग्रेसको नेता र एमालेको नेता हुनुहुन्थ्यो, मैले हेर्दा उहाँहरू सहज ढङ्गले संविधान बनाउने पक्षमा देखिन। म आज एउटा तर्क, जो तथ्य हो, ऐतिहासिक तथ्य म तपाईँको अगाडि भन्दैछु, देखिन मैले। त्यसो भएर मैले केपीजीलाई संविधान बनाऊ, म प्रधानमन्त्री तपाईँलाई प्रस्ताव गर्छु भने। मैले संविधान बन्नु अगाडि अन्तिम 16 बुँदे सहमति हामी गर्दै थियौँ। केपीजीलाई मैले बडो प्रष्टसँग भने, संविधान बनाउन तपाईँ सहयोग गर्नुहोस्, म तपाईँलाई प्रधानमन्त्री बनाउन सहयोग गर्छु भनेपछि संविधान अहिलेको बन्यो।
सुशीलजीलाई पनि मैले भनेको थिएँ तपाईँ राष्ट्रपतिमा चाहिँ जानुहुन्छ भने मेरो सहयोग हुन्छ। यो कुरा भनेपछि संविधान बन्यो। त्यसकारण मैले उहाँलाई प्रधानमन्त्री भन्नु त्यति बेला गल्ती थियो कि सही थियो भन्दा म के हेर्छु भने पात्रको रूपमा उहाँको प्रवृत्ति हेर्दा त तपाईँले भने जस्तो खोइ के रहेछ भन्ने देखिन्छ। तर संविधान निर्माणको ऐतिहासिक काम पुरा गर्नको लागि मैले उहाँलाई प्रधानमन्त्री प्रस्ताव गर्नु गल्ती भएको म ठान्दिनँ। कम्युनिस्ट आन्दोलनको एकताको निम्ति देशको राजनीतिक स्थायित्वको निम्ति, किनकि त्यसो मैले उहाँलाई सुरुमै तपाईँ प्रधानमन्त्री भोलिको म प्रस्ताव गर्छु नभनेको भए वाम गठबन्धन पनि हुने थिएन, कम्युनिस्टहरूको एकता नै हुने थिएन। एक्ज्याक्टली मैले सोधेकै त्यही। त्यसकारण बेलामा अब संविधान बनाउनु पर्ने बेलामा प्रधानमन्त्रीको प्रस्ताव नभइकन प्रधानमन्त्रीका रूपमा पद नपाउने बेलासम्म संविधानको लागि अगाडि नसर्ने व्यक्तिलाई आज कार्यान्वयन गर्नुपर्ने जटिल अवस्थामा, महत्त्वपूर्ण अवस्थामा प्रधानमन्त्रीका रूपमा अघि सार्नु त। अब यो प्रश्न फेरि पनि म के भन्छु भने संविधान बन्यो, घोषणा भयो, सबैको सहमति भयो, त्यसकारण मैले केपीजीलाई प्रधानमन्त्रीको प्रस्ताव राखेर गल्ती गरेको रहेनछु भन्ने नै लाग्छ मलाई त्यति बेलाको। अहिलेको वाम गठबन्धन भयो, कम्युनिस्ट पार्टीको एकता पनि भयो, त्यसकारण मैले पार्टीको एकताको निम्ति र देशको राजनीतिक स्थायित्वको निम्ति केपीजीलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गर्नुभन्दा अगाडि मैले निर्वाचन प्रक्रिया सुरु गरिसकेका थिएँ। स्थानीय निर्वाचनको प्रक्रिया सुरु हुनु भनेको संविधान कार्यान्वयनको प्रक्रिया सुरु भइसकेको थियो र यो डिरेल हुँदैन भन्नेमा म अब विश्वस्त भइसकेका थिएँ। त्यसकारण मैले आफूले गर्ने त्यागको रूपमा मात्रै बुझेँ र मैले केपीलाई प्रधानमन्त्री भने। अब आज आएर घटनाक्रम जहाँ पुग्यो, कुरा भन्नुभयो जहाँ पुग्यो, यसले केपीजी राष्ट्रलाई एकताबद्ध गर्ने, पार्टीलाई एकताबद्ध गर्ने, सहमति इमान्दारीका साथ कार्यान्वयन गर्ने पात्र हुनुहुँदो रहेनछ भन्ने त पुष्टि भयो। र अहिले झन् संसद तपाईँको आँखामा संसद भङ्ग गर्ने कुरासम्म आउँदा त उहाँले जनमतलाई कति धेरै अपमानित गर्न सक्नुहुँदो रहेछ, संविधानको कति हुर्मत लिन सक्नुहुँदो, कति निर्ममतापूर्वक संविधानलाई कुल्चिन कुन हुँदै नभएको अधिकार प्रयोग गरेर भङ्ग गर्ने सिफारिस गर्नु आफैमा योभन्दा चाहिँ ठुलो गल्ती त अरू केही हुनै सक्दैन। संविधानमाथि, लोकतन्त्रमाथि, पार्टी एकतामाथि, सबैमाथि यसले उहाँ पात्र त्यस लायक हुनु भएन भन्ने त पुष्टि भयो। उहाँ त्यो लायकको पात्र हुनुहुँदो रहेछ भन्ने त पुष्टि भइसकेको देख्छु मैले। तर त्यसो गरेर हिजो मैले गरेको गल्ती भयो भनेर म अहिले मान्न तयार छैन, किनभने पार्टी अहिले पनि एकताबद्ध नै छ। माधव नेपाल, झलनाथ, वामदेव, हामी, अरू हजारौं, वामदेव पनि हुनुहुन्छ। वामदेव गौतम पनि तपाईसँगै हुनुहुन्छ। वामदेव, किनभने यो प्रस्ताव जो हामीले तयार पार्यौं र केपीजीको आलोचना गर्यौं त्यो हामी सबैको साझा प्रस्ताव हो। तर उहाँले त छुट्टै विज्ञप्ति निकाल्नु भएको छ, बैठकहरुमा आउनु भएको छैन, यो विभाजनको साक्षीमा बन्न कुनै पनि हालतमा तयार छैन भन्नुभएकै छ। उहाँले भन्नुभएको छ, हामीले भन्नुहोस् भनेका छौँ। उहाँले सक्नुहुन्छ भने एकता गराउनुहोस् पनि भनेका छौँ। हाम्रो सल्लाह भन्दा बाहिर उहाँले गरेको म चाहिँ ठान्दिनँ। त्यसको अर्थ उहाँले एकताबद्ध गर्न सक्नुहुन्छ भने वामदेवजीले त्यो रोल खेल्न दिनुपर्छ भन्ने ठान्छु म चाहिँ। वामदेवजीले जे भन्नुभएको छ, संसद पुनर्स्थापना गर्ने, पार्टीलाई फेरि एकताबद्ध गर्ने, त्यसको निम्ति मैले पहल गर्छु भनेको कुरालाई, तपाईको यो पहललाई हाम्रो समर्थन छ भनेका छौँ। अस्ति मात्रै पनि हाम्रो कुरा हुँदा कुनै नेगेटिभ कुराकानी हाम्रो छैन। म फेरि वामदेवजीलाई मैले उहिलेदेखि, म युद्धको बेलादेखि उहाँसँग चाहिँ अलि विचारमा पनि भावनामा पनि हामी निकट थियौँ, अहिले पनि छौँ। एमालेमै हुँदाखेरि पनि उहाँलाई एमाले भित्रको माओवादी भनेर आरोप लगाउने गरिएकै थियो। त्यसको अर्थ के वामदेव गौतम अहिले पनि तपाईँकै डिजाइनमा हुनुहुन्छ? डिजाइन भन्दिनँ म, मेरो डिजाइनमा हुनुहुन्छ भन्ने शब्द ठिक छैन। वामदेवजी अलि आफ्नै ढङ्गले सोच्ने नेता हुनुहुन्छ, तर हामी भन्दा टाढा हुनुहुन्न। अहिले जे भइराखेको छ, विचारमा जे सङ्घर्ष भएको छ, त्यो विचार सङ्घर्षमा वामदेवजी हामीसँगै हुनुहुन्छ। त्यसो हो भने म फेरि वामदेवजीलाई के पनि भन्न चाहन्छु, वामदेवजी त्यो पात्र पनि हो जसले हिजो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति जोखिम मोलेर मलाई भेट्न रोल्पा गएर, रोल्पामा पहिलोचोटि वामदेवजी र युवराज गेवाली दुईजना एमालेको तर्फबाट गएर चाहिँ युद्ध मैदानमै गएर
उहाँ गएर पहिलोचोटि दुईटा पार्टीको बिचमा हस्ताक्षर गराउनु भएको छ। संविधान सभामा जाने, गणतन्त्रतिर जाने लाइनमा उहाँले साहसपूर्वक गर्नुभएको छ। त्यो भूमिका पनि म वामदेवजीको चाहिँ स्मरण गर्न चाहन्छु। त्यसो हो भने वामदेव गौतमले चाहनुभयो वा गर्नुभयो, यो पहल गर्नुभयो भने केपी शर्मा ओलीसँग पुनः मिलन गर्नको लागि पुष्पकमल दाहाल तयार हुनुहुन्छ। केपीजीले आफ्नो गल्ती कमजोरी प्रति पश्चाताप गर्नुभयो भने, किनभने तपाईँहरूले पनि हेर्नुभएको छ, मैले लेखेको 19 पृष्ठ लामो प्रस्तावमा अन्तिम निष्कर्ष भनिएको छ, गम्भीर आत्मसमीक्षा गरौँ, आत्मालोचना गरौँ र आफ्नो तर्फबाट त्याग गर्ने कोसिस गरौँ र पार्टी एकता बचाउँ भन्ने छ। अहिले पनि यो संसद भङ्ग गर्नु मेरो गल्ती भयो भनेर उहाँले पश्चाताप गर्ने हो भने र पार्टी एकता कायम गरेर जाने हो मेरो उद्देश्य हो भन्नुभयो भने असम्भव छैन। सायद वामदेवजी आफ्नो ढङ्गले, हामीले भनेर होइन, वामदेवजीलाई लागेको छ अझै पनि सम्मान छ भने यो सम्मानतिर चाहिँ उहाँले लान सक्नुहुन्छ भने हाम्रो त्यसमा कुनै आपत्ति हुँदैन, बरु समर्थन हुन्छ। तर फेरि म भन्छु केपीजी त्यो गर्नुहुन्न है, फेरि यो भ्रम नपरोस्। केपीजीको चाहिँ म त्यही नै सोच्दैछु, तपाईहरूले आफ्नो किताबाट उहाँलाई हटाइसक्नु भएको छ, संसदीय दलको नेताबाट पनि हटाइसक्नु भएको छ, पार्टीमा कारबाही गर्नु भएको छ, अध्यक्षबाट हटाउनु भएको छ, उता केपी ओलीले पनि तपाईँलाई कारबाही गरिसक्नु भएको छ। कसरी मिलन हुन्छ त? कारबाही इत्यादि भन्ने कुरा त हिजो पनि दुईटा पार्टी एकले अर्कालाई निषेधै गर्न सङ्घर्ष गरेका हौँ हामी। गल्ती कमजोरी प्रति आत्मालोचना हुँदा र पश्चाताप गर्दा त्यो असम्भव भन्ने राजनीतिमा हुँदैन। तर म के फेरि तपाईँको कुरासँग सहमत छु भने अहिले तत्काल एकताको म सम्भावना देख्दिनँ। त्यो 2-4 वर्षपछि फेरि एउटा नयाँ परिस्थितिमा के हुन्छ भन्ने त भन्न सकिँदैन। राजनीतिको कुरा मैले जहिले पनि राजनीति सम्भावनाको खेल हो, यहाँ असम्भव भन्ने केही नै हुँदैन भन्ने कुरा म जहिले नै भन्ने गरेँ। जुन खेल तपाईँ राम्रोसँग खेल्न जानुहुन्छ भन्ने। अब त्यसो भयो। तर अहिले केपीजीले जे गरिसक्नुभयो नि, इतिहासमा निकै ठुलो कलङ्कको टीका उहाँले लगाइसक्नुभयो संसद भङ्ग गरेर। म त के भन्छु भने यो कुरा तपाईहरू मार्फत म आम नेपाली जनतालाई नै भन्न चाहन्छु। जुन दिन उहाँ विघटन गर्न जाँदै हुनुहुन्छ भन्ने सूचना मैले प्राप्त गरेँ, बिहान 5:30 बजेको थियो, उज्यालो भइसकेको थिएन। मैले थाहा पाएँ कि उहाँ आज विघटन गर्ने तयारीमा हुनुहुन्छ। त्यसपछि मैले विभिन्नसँग फोन गरेँ, विभिन्नसँग, सुभाष नेमाङसँग, महासचिवसँग, शङ्कर पोखरेलसँग। शङ्कर पोखरेल त यहीँ आउनुभएको थियो खुमलटारै, त्यो त्यही दिन बिहान उहाँहरूसँग नि कुराकानी भयो। जनार्दन आउनुभएको थियो, उहाँसँग नि कुराकानी भयो। र मैले अनि केपीजीलाई फोन गरेँ। मैले अब तपाईँ अलि एक्सट्रिममा जान खोज्दै हुन्छ भन्ने सूचना पाएँ। जे भए पनि मैले रातभरि सोचेर दुईटा विकल्प बनाएको छु। पार्टी एकता पनि बचाउने, सबै चिज चाहिँ अगाडि बढ्ने। तपाईँ र म 1-8 घन्टा कुरा नगरिकन तपाईँले कुनै डिसिजन नगर्नु होला भने मैले। अरू पनि सुन्ने छन् त्यहाँ साथीहरू। उहाँले हुन्छ भन्नुभयो। त 11 र 11:30 को बिचमा भेट्ने, अनि 1-8 घन्टा कुरा गरिसकेपछि के हुन्छ हाम्रो निष्कर्ष, त्यसपछि अब कुरो मिलेन भने तपाईँलाई मन लाग्यो तपाईँ गर्नु होला, मलाई मन लागेको म गरौँला, अरूले जसलाई जे लाग्छ त्यही गर्छन्। यो पुष्पा गतेको कुरा, यो त्यो विघटन हुने दिनको कुरा, बिहानको कुरा। तर 11 र 11:30 बजे भनेको खानासाना खाएर यहाँ सेक्युरिटीलाई नि खाना खुवाएर ल्याउँदा 11 बजे ठिक्क हुन्छ भनेर भनिएको थियो। एकछिन पछि सूचना पाएँ मैले, ल उहाँले त आकस्मिक क्याबिनेटको बैठक बोलाउनु भयो 9:45 मा भन्ने सुने मैले। त्यसपछि मैले फेरि फोन गरेँ, उहाँ त दुर्घटनामा जान उद्धत देखिनु भयो भन्ने लाग्यो मलाई। फेरि फोन गरेर, होइन तपाईँले त क्याबिनेट बोलाउनु भयो त फेरि इमर्जेन्सी, मैले त भनेको थिएँ हामी कुरा गरेर मात्रै केही गर्नु छ भने गर्नु होला भन्दै तपाईँले किन बोलाउनु भएको, म क्याबिनेटभन्दा अगाडि नै तपाईँलाई भेट्न चाहन्छु भने, र म गाडी लिएर दौडेँ। तर म आउँछ भन्ने थाहा पाउँदै र मैले केही कुरा दुईटा विकल्पको बारे तपाईँसँग छलफल गर्नु छ भन्दै उहाँ दौडिनु भएछ क्याबिनेटमा। र गएर 5 मिनटमा उहाँले डिसिजन गर्नुभयो र त्यहाँबाट सूचना आयो कि संसद भङ्ग गर्ने प्रस्ताव भयो भनेर। यति ठुलो बेइमानी र जालझेल एउटा प्रधानमन्त्री जस्तो, यत्रो पार्टीको अध्यक्ष जस्तो मान्छेले म चाहिँ कल्पना गर्न सक्दिनँ क्या। म अलि लाटो अलि सोझो रच्छु, हेर्नुहोस् यस्तो बेइमानी के दिउँसै रात पार्ने। दुईटा विकल्प चाहिँ के थिए? दुईटा विकल्प एकदम सरल थिए। अब हामी अप्ठ्यारामा पर्यौँ, त्यसकारण एउटा हामीले ओरिजिनल सहमति जे गरेका थियौँ, पालो पालो अध्यक्ष र पालो पालो सरकार,
त्यसैको वरिपरि जाउँ, त्यही जस्ताको तस्तै नै भनेको थिइनँ मैले। त्यसको वरिपरि गएर सहमति कार्यान्वयन गरौँ भन्ने एउटा विकल्प। अर्को, महाधिवेशन चैतमा गर्न अब सम्भव हुने स्थिति देखिँदैन। आउने केन्द्रीय समितिको बैठक जो उहाँ समेतको सहमतिले बोलाइया छ केन्द्रीय समितिको बैठक, त त्यो केन्द्रीय समितिको बैठकलाई 2-4 दिन सारेर त्यसैलाई विशेष सम्मेलनको स्वरूप दिएर त्यहाँबाट नेतृत्व सम्बन्धी हाम्रो जो कार्यविभाजन झमेला देखिया छ त्यसलाई हल गरौँ। यो दुईटा विकल्प मलाई लाग्छ। यो दुईटै विकल्प एकदम सरल विकल्प हुन्, सही विकल्प हुन्। यसो गर्दा पार्टी एकता पनि गडबड नहुने, संसद भङ्ग गरेर देशलाई यत्रो दुर्घटनामा लान पनि नपर्ने, मिलेर मजाले जान सकिने विकल्प हुन् यी विकल्पबारे मैले तपाईले अब भोलि कुनै दिन सोध्नु होला। सुभाष नेमाङजीसँग यही विषयमा मेरो कुरा भइ नै राखेको थियो फेरि लगातार, किन गृह कार्य भन्दै बैठक रोक्दै कहिले 10 दिन, कहिले 7 दिन, कहिले 3 दिन बैठक रोक्दै बसेको त तपाईहरु सबैले देख्नु भएकै छ, आम जनताले देखेको कुरा हो। आजको जे स्थिति छ यो आउनुमा तपाईले प्रधानमन्त्री केपी शर्मा ओली नेकपाका अब तत्कालीन भन्ने कि अहिलेका अध्यक्ष भन्ने उहाँको भूमिका प्रति ज्यादा टिप्पणी गर्नुभएको छ। यसका बारेमा हामी थप छलफल त गर्छौं नै, तर त्योभन्दा अगाडि तपाईले अघि वामदेव गौतमको प्रसंग उब्काउनु भएपछि सम्झना आयो मलाई रामबहादुर थापा बादल, जो तपाईका द्वन्द्वकालदेखिका मित्र सारथी, आज बालुवाटारतिर हुनुहुन्छ। तपाईको सुराकी गर्दै हुनुहुन्छ कि उहाँ उतैपट्टि हो? हैन, अहिले त उहाँ उतैपट्टि हो। उहाँ उतैपट्टि होस्, केही सुराकी पनि होइन। अब उहाँको स्वभाव, उहाँको सबै गतिविधि सबैको कारणले अब यो दुर्भाग्यपूर्ण त हो भन्ठान्छु म चाहिँ। तर किनभने मेरो 15-16 वर्षको उमेरदेखि आजसम्म चाहिँ झन्डै 6 दशकभन्दा बढी हामी सँगै काम गऱ्यौँ। अलिअलि उतार चढाव बिचमा भए। म आशा के गर्छु भने फेरि छिटै एउटा दिन आउनेछ, फेरि उहाँ यहीँ आउनुहुन्छ भएर म आशा गर्छु, विश्वास पनि गर्छु म उहाँलाई। त्यसकारण म अहिले धेरै टिप्पणी गर्न चाहन्न। भनेपछि केही हदसम्म उताबाट तपाईलाई उहाँले सुराकीका रूपमा सहयोग गर्ने सम्भावना पनि छ? त्यो होइन है, अहिले त्यो बिल्कुल होइन। उहाँ आफ्नो ढङ्गले जानुभयो, आफ्नो चाहिँ मूल्याङ्कन, आफ्नो सोचाइ, आफ्नो विश्लेषणको आधारमा जानुभएको हो। सुराकीको देशले हुँदै होइन, यो फेरि कुनै कहीँ कन्फ्युजन नहोस्। तर फेरि हिजो उहाँ गएर पार्टी विभाजनको बेलामा उहाँ बाहिर गएर मलाई बेसरी गाली गरेको सम्झिन्छु के म। त्यो किरण जाँदाखेरि पार्टी कम्युनिस्ट पार्टीहरू विभाजन भइसकेपछि, टुक्रिसकेपछि तपाईहरूले अहिले जसरी ओलीज्यूलाई तपाईले गाली गर्दै हुनुहुन्छ, मैले के गाली गरेको टिप्पणी, आलोचना गरेको जे प्रयोग गरौँ, म केही गाली गर्न चाहन्न। केपीजीलाई पनि म गालीको भाषा प्रयोग गर्न चाहन्न, मैले गरेको पनि छैन। आलोचना त मैले गरेको छु, उहाँले यो गल्ती गर्नुभयो भनेर गरेकै छु, उहाँले पनि गर्नुभएकै छ। मैले बादलजीको प्रसङ्गमा भनेको, तर फेरि पछि त एकता भयो नि बादलजीसँग। पार्टी आज जुन स्थितिमा छ, जुन हालतमा आइपुगेको छ, यसको कारकका रूपमा तपाईले जति केपी ओलीलाई जिम्मेवार ठहर्याउनु भयो, तपाईलाई पनि उत्तिकै जिम्मेवार ठहर्याउने केही आधारहरू सहित पनि मान्छेले प्रस्तुत गर्छन्। जस्तो उदाहरणको लागि तपाईले नेताहरूलाई प्रयोग गर्नुहुन्छ र प्रयोग गरिसकेपछि फाल्नुहुन्छ भन्ने सन्दर्भ उठाउँछन्। तपाईका 5 ब नेताहरू वैद्य, विप्लव, बाबुराम, आज बादल र सँगसँगै वामदेव, उहाँहरू आज कोही पनि तपाईसँग हुनुहुन्न। उहाँहरूलाई तपाईले प्रयोग गर्नुभयो र छोड्नुभयो र उहाँहरू तपाईसँग बस्ने स्थिति भएन भनेर पनि तपाईँ पार्टीमा त्यसरी नेताहरूलाई प्रयोग गर्ने र फाल्ने गर्नुहुन्छ। त्यसकारण पनि नेकपाको आजको यो स्थिति सङ्कट आइपर्या हो भन्ने खालको विश्लेषण पनि हुन्छ। पार्टी आज जुन स्थितिमा छ, जुन हालतमा आइपुगेको छ, यसको कारकका रूपमा तपाईले जति केपी ओलीलाई जिम्मेवार ठहर्याउनु भयो, तपाईलाई पनि उत्तिकै जिम्मेवार ठहर्याउने केही आधारहरू सहित पनि मान्छेले प्रस्तुत गर्छन्। जस्तो उदाहरणको लागि तपाईले
नेताहरूलाई प्रयोग गर्नुहुन्छ र प्रयोग गरिसकेपछि फाल्नुहुन्छ भन्ने सन्दर्भ उठाउँछन् तपाईँका 5 ब नेताहरू वैद्य, विप्लव, बाबुराम, आज बादल र सँगसँगै वामदेव। उहाँहरू आज कोही पनि तपाईँसँग हुनुहुन्न, उहाँहरूलाई तपाईँले प्रयोग गर्नुभयो र छोड्नुभयो र उहाँहरू तपाईँसँग बस्ने स्थिति भएन भनेर पनि तपाईँ पार्टीमा त्यसरी नेताहरूलाई प्रयोग गर्ने र फाल्ने गर्नुहुन्छ। त्यसकारण पनि नेकपाको आजको यो स्थिति सङ्कट आइपर्या हो भन्ने खालको विश्लेषण पनि हुन्छ। बिल्कुल गलत र यति अन्यायपूर्ण चाहिँ यो विश्लेषण हो, यति चाहिँ झुटो विश्लेषण हो। यो सही के हो गलत के हो भन्ने कुराको छुट्याउने कारक भनेको व्यवहार हो, परिणाम। अहिले मैले सुन्नुहोस्, मलाई भन्न दिनुहोस्, पढ्नु न, म त्यो भन्दैछु। तपाईँले पहिला केपीजीकै सन्दर्भमा भन्नुभयो नि त, केपीलाई मात्रै होइन तपाईँलाई नै भन्छन् भन्नुभयो। यसलाई कसरी छुट्याउने के? मान्छेले केपीजीले एउटा भने हुन्छ, मैले एउटा भने हुन्छु, कुन सही हो कुन गलत हो कसरी छुट्याउने भन्दा तपाईँ मैले के भनिरहेछ भन्नेलाई धेरै महत्त्व दिन पर्दैन। केपीले के भनिराख्नु भएको छ भन्ने कुरालाई धेरै महत्त्व दिनु पर्दैन। कसले के चाहिँ गरिरहेछ भन्ने कुरा मुख्य हो। केपीजीले संसद भङ्ग गर्नुभयो, बैठकमा आउनु भएन, संसद भङ्ग गर्नुभयो भन्ने एउटा ठुलो कुरा छ। यो सानो कुरा होइन, यो सानो गल्ती होइन। अनि पार्टी विभाजन गरेर 100 जना केन्द्रीय सदस्य लिएर 1200 को बनाए भन्दै झिन्नु भएको छ। यो व्यवहार के हो? म सडकमा बसेर खबरदार संविधान मिच्न पाइँदैन, लोकतन्त्रको हत्या गर्न पाइँदैन, जनताको चाहिँ लाई धोका दिन पाइँदैन भनिरहेको छु। तपाईँ यसबाट जज गर्न सक्नुहुन्न। अनि कसले के भन्यो भनेर चाहिँ भनाइको पछि दौडिने? पहिलो कुरा सुन्नु न, मेरो त्यत्रो प्रश्न तपाईँ सोध्ने अनि मलाई भन्न नदिने। प्लिज जानुहोस्। दोस्रो त 5 ब 6 ब के ब भन्नुभयो तपाईँले। 5 ब भने मैले। अब यसको पनि हेर्नुहोस्, प्रचण्डले संविधान बनाउन जोड गर्यो, वैद्यजीलाई मन परेर हिँड्नुभयो अनि प्रचण्ड दोषी हुन्छ? उपयुक्त थ्रो भन्न मिल्छ? प्रचण्डले सेना समायोजन र हतियार व्यवस्थापन गरेर देशमा शान्ति कायम गर्न खोज्यो, बादल र वैद्यलाई मन परेन पार्टी अलग बनाउनु भयो अनि प्रचण्ड चाहिँ युज एन्ड थ्रो गरेको भन्न मिल्छ? यति ठुलो झुट प्रचार गर्न सक्ने म कहिलेकाहीँ आश्चर्य लाग्छ। प्रचण्डले संविधान बनाउन त्यत्रो मेहनत गर्यो अनि त्यसपछि चाहिँ बाबुरामजी हिँड्नुभयो अनि प्रचण्ड दोषी हुन्छ? अनि यति झुट कुरालाई पत्याउने कोही मान्छे देखेर मलाई अनौठो लाग्छ। म त आफ्नो ठाउँमा आफ्नो ड्युटी गरिरहेको छु भन्ने छ नि त। मैले अहिले पनि फेरि वैद्यजीसँग हामीसँगै बस्नुपर्छ, गल्ती भएको छ भनिरहेको छु, फेरि अपिल गरिरहेको छु। तपाईँले देखिराख्नु भएको छ। मैले बादलजीलाई ल्याएर चाहिँ स्थायी समिति, सचिवालय, गृहमन्त्री त मैले बनायो नि त, मेरो प्रस्ताव हो नि, केपीले बनाएको त होइन नि। अनि म युज एन्ड थ्रोवाला रचु त? कस्तो प्रश्न तपाईँले गर्न सक्ने देखेर पनि मलाई कहिलेकाहीँ पत्रकारहरू देखेर हैरान हुन्छु म चाहिँ। कस्तो सोध्ने होइन, तपाईँले प्रश्न पार्न पाउनु भयो नि, त्यसको लागि त धन्यवाद। हेर्नुहोस्, अब अहिले पनि म विप्लवलाई पनि धेरै खेल्ने कुरा चाहिँ राज्यले गर्न हुँदैन। ऊ पनि कम्युनिस्ट क्रान्तिकारी नै हो, उसले पनि चाहिँ जनताको लागि गर्छु भनेको छ, बरु उसमा वार्ता गरेर संवाद गरेर हल गर्नुपर्छ भन्नेवाला हो म। मैले तपाईँसँग त्यसकारण चाहिँ मैले यसकारण यो युज एन्ड थ्रो मलाई भएको छ धोका त। युज एन्ड थ्रो त मलाई गरिएको छ, प्रचण्डको नाम लिँदै चाहिँ फेरि चाहिँ प्रचण्डलाई नै ऊ गर्ने भएको छ, मैले पो बरु भन्नुपर्ने भन्ने लाग्छ। हेर्नुहोस्, त्यहाँ मेरो न नेचर त्यस्तो। तपाईँ म जन्मेको गाउँमा गएर सोध्नुहोस् है, म हुर्केको ठाउँमा गएर सोध्नुहोस्, मलाई सबैले भने सबै झगडा गरे नि मिलाउने म। मेरो भूमिकै मिलाउने भूमिकामा हो। अहिले पनि मैले गल्ती केपी जस्तो पात्र परेर दुःख पाइयो भन्ने छ क्या मेरो, नत्र म मिलाउँथेँ। अलिकति सरल पात्र भएको भए म मजाले मिलाएर लान्थेँ। तपाईँले अहिले देख्नुभयो नि, उहाँले भन्नुभयो लौ त लौ भन्ने खाले हो म चाहिँ। यो कुरा मलाई भन्न मिल्छ त? अलिकति म अझै प्रश्न हुन चाहन्छु। तपाईँ रिसाउनु त भएको छैन? रिसाएन, मलाई फेरि आनन्द पनि आएको छ है त्यहाँ चाहिँ। त्यो प्रसङ्गहरूमा अलिकति प्रश्न हुन पनि चाहेको मैले। अर्को प्रसङ्ग, तपाईँकै बोली टिपेर तपाईँले नै कान्तिपुर पब्लिकेसन्सको एउटा कार्यक्रममा, कन्क्लेभमा तपाईँले भनेकै एउटा उद्धरणलाई टिपेर मान्छेहरूले के भन्छन् भने, तपाईँकै बोली हो त्यो,
तपाईले भन्नुभएको छ म जुन पार्टीमा गएको छु त्यो पार्टीलाई विघटन गरेर छोडेको छु, नयाँ बनाएको छु भन्नुभयो होला। आज पनि नेकपाको स्थिति हेर्दाखेरि पनि तपाईले एकता त गर्नुभयो, तर एमाले भन्ने पार्टीलाई छिन्न भिन्न पारेर तलसम्म भत्ताभुङ्ग पारेर सिद्ध्याइ नै दिनुभयो। त्यस्तो पनि त्यो कुरा पनि मान्छेले तर्क त जताबाट गरिनु, कुरो र कुलो जता लए पनि जान्छ भन्छन्, त्यस्तै मात्रै हो। मैले एमाले भत्ताभुङ्ग पारे होइन नि, मैले त माओवादी केन्द्र भत्ताभुङ्ग पारे हो। मेरो तागत त एमाले भत्ताभुङ्ग पार्ने त थिएन नि, विघटन गर्ने मेरो तागत भनेको माओवादी केन्द्रलाई थियो। एमाले विघटन गर्ने तागत त्यति बेला केपीजी ओलीसँग थियो। केपी ओलीले एमाले विघटनको प्रस्ताव ल्याउनु भयो, मैले माओवादी केन्द्रको विघटनको प्रस्ताव ल्याएँ। त्यहाँदेखि मैले एमाले भत्ताभुङ्ग पार्यो भन्न किन कसरी मिल्छ? त्यो त तपाईहरुले एकताको घोषणा भएको दिनमा तपाईले सार्वजनिक रूपमै मञ्चमै भन्नुभएको थियो मैले माओवादी भङ्ग गरे, उहाँले एमाले भङ्ग गर्नुभयो भनेर तपाईले। त्यसकारण त्यो मलाई त्यो आरोप हुँदैन। अहिले चाहिँ माओवादीका कतिपय साथीहरू केपीजीतिर जानु भएको छ, म त्यो केपीलाई किन लएस् भनेर त्यो आरोप गर्न चाहिँ मान्छेको स्वतन्त्रता हो। मान्छे कोही लाग्छन् हिँड्छन्, पार्टी एकता हुँदा विभाजन हुँदा यस्तो खालको चलिराख्छ। म त्यसलाई पनि आरोपको विषय बनाउन पनि चाहन्न। तर मैले त्यो चाहिँ कान्तिपुर कन्क्लेभको बेलामा भनेको त्यो होइन, तपाईँले जसरी बुझ्नुभयो त्यसो भन्न खोजे होइन। मैले एकता सङ्घर्ष रूपान्तरण, नयाँ आधारमा नयाँ एकता गर्दै गति पैदा हुन्छ समाजमा पनि, मानिसहरूको चिन्तनमा पनि, पार्टी र आन्दोलनहरूमा पनि भन्ने फिलोसफी अनुसार म त्यो फिलोसफी मान्छु। बौद्ध भिक्षु रहेसँग घन्टी बजाइराख्ने हो भनेर घन्टी बजाएर बस्नेवाला म चाहिँ होइन। म अलि द्वन्द्ववादी छु भन्ने हो मेरो दाबी। त्यहाँदेखि म पहिलो महासचिव भएँ, महामन्त्री भएँ नेकपा मोटो मसालको, किरणजीको प्रस्तावमा, वैद्यजीको प्रस्तावमा भएको हो। म भएपछिको मेरो पहिलो काम त्यही मसाल भन्ने विघटन गर्ने भयो। मैले नेगेटिभ अर्थमा भने होइन, मसाललाई सिद्ध्याइदिए भनेर चाहिँ नकारात्मक अर्थमा भने होइन, मैले रूपान्तरणको अर्थमा मसाललाई एकता केन्द्रमा पुर्याएँ। त्यहाँ निर्मल लामा, रूपलाल विश्वकर्मा, सोनाम साथी अस्ति बित्नुभयो हिजो, उहाँहरूसँग बाबुराम, हरिबोल गजुरेल सबैसँग एकता गराएर एकता केन्द्रमा रूपान्तरण गरेँ। त्यहाँदेखि पुरानो म आफै महामन्त्री भएको अहिले अब मोहन विक्रमजी हेर्नुभयो भने हाम्रो रोहितहरू बौद्ध भिक्षु रहेसँग घन्टी बजाइराख्नु भयो। उहाँहरूले गरेर देशमा कति परिवर्तन भयो, जनताको जीवनमा के आयो गयो केही छैन, बजाइराख्नु भयो, घन्टी चाहिँ बजाउनु छोड्नु भएको छैन। म त्यस्तो होइन भन्न खोजेको। अनि एकता केन्द्र बनाएको 5 वर्ष भयो थियो, मैले अब त्यसलाई जनयुद्धमा रूपान्तरण गर्न पर्यो भन्ने निष्कर्षमा पुगिसकेपछि मैले नेकपा माओवादी भनेर अर्को पार्टी चाहिँ त्यहाँ रूपान्तरण सहितको पार्टी बनाइयो। माओवादीबाट फेरि माओवादीबाट माओवादी केन्द्रबाट नेपाल कम्युनिस्ट पार्टी नेकपा। तपाईँ हेर्नु यसमा म लिडिङ रोलमा छु, म मात्रै छु भन्ने होइन है, अरू सबै लिडरहरू छन्, क्याडरहरू छन्, सबैको पनि त्यहाँ भूमिका छ। तर लिडिङ रोलमा म भएर भएको छ। यसले के गर्यो देशको राजनीतिमा नै उथलपुथल ल्यायो। मैले एकता केन्द्र नबनाएको भएर पार्लियामेन्टमा चाहिँ 11 सिट लिएर नगएको भए सायद यो पार्टीको र मेरो या मेरो चाहिँ साथीहरूको जनतामा जो छवि बन्नु पर्थ्यो बन्दैन थियो होला। माओवादी बनाएर युद्धमा नगएको भए यत्रो ठुलो रूपान्तरण गणतन्त्रसम्म देश नआउँथ्यो होला। शान्ति प्रक्रिया नगरेको भए पनि निकै ठुलो क्षति देशले बिहोर्नु पर्थ्यो होला। संविधान नबना, यो सबैमा मेरो त्यही तपाईँले सोधेको प्रश्न जस्तै जहाँ बस्छु त्यसलाई विघटन गर्छु। नेगेटिभ बुद्धि नै भएन यसलाई, म त्योभन्दा माथि लान्छु भने हो क्या, त्योभन्दा हाइटमा लान्छु चिजहरूलाई भन्न खोजे हो मैले। सँगसँगै आफूलाई पनि त्यही हिसाबले शक्तिशाली बनाउँदै लाने प्रयत्न तपाईँ गर्दै हुन्छ। तपाईँ आफू त्यो हुन्छ। मैले आफूलाई त धेरै केन्द्रबिन्दुमा राखेँ भन्ने लाग्दैन। अर्को आरोप, यो आरोपको कृपया जनताले पनि जवाफ मागिरहेका छन्। के भने तपाईले यो सबै प्रक्रियामा रूपान्तरण गर्ने प्रक्रिया भन्नुहुन्छ, तर पार्टीभित्र आफू जति बेला कमजोर अनुभव गर्नुहुन्छ त्यसपछि तपाईले अब चलखेल गर्न सुरु गर्नुहुन्छ भन्ने आरोप। यो दृश्यहरूले पनि के देखायो भने स्वयं केपी शर्मा ओलीले पनि तपाईलाई लगाएको सबैभन्दा ठुलो आरोप यही नै हो कि तपाईँ पार्टीभित्र अलिकति कमजोर हुने बित्तिकै तपाईले भूमिका खोज्नुभयो। भूमिका पाए जस्तो गर्दाखेरि तपाईले पार्टीभित्र मात्रै होइन सरकार पनि तपाईले चलाउन खोज्नुभयो। मैले मेरो अधिकार क्षेत्रमा उहाँ प्रवेश गरेर सरकार पार्टीले चलाउन खोज्ने होइन, काम गर्न
दिने काम गर्ने प्रयत्नमा मेरो काम गर्ने प्रयत्नमा रोक्ने प्रयत्न भयो पार्टीबाट कामै गर्न दिनु भएन भनेर बारम्बार उहाँले तपाईँले अघि 19 पृष्ठको तपाईँको प्रतिवेदनको कुरा गर्नुभयो उहाँले 38 पृष्ठ लामो प्रतिवेदन लेखेर तपाईँलाई इतिहासदेखिको प्रसङ्ग उब्काएर चार्ज लगाउनु भयो। अब म एउटा के भन्न चाहन्छु भने अस्ति अब सचिवालयको बैठकमा जब उहाँले 38 पेजको चाहिँ प्रस्तुत गर्नुभयो र त्यसमा सबैलाई धोका दिएको मैले भन्ने लेख्नु भएको छ। मैले के भने उहाँलाई भने कमरेड तपाईँले त खुब भन्नुभएको छ सबैलाई माधवलाई नि धोका दिएको गिरिजालाई नि धोका दिएको अर्कोलाई नि धोका दिएको तपाईँले त के भन्नु पर्यो भने धोकेबाज जिन्दाबाद भन्नुहोस्। म यस्तो धोकेबाज नभएको भए तपाईँ 2 चोटि प्रधानमन्त्री हुँदै हुनुहुन्थेन। मैले उहाँलाई त्यही बैठकमै भनेको त्यसो भएर त प्रधानमन्त्री हुनुभयो। म त्यस्तो नभएको भए त के गरी हुनुहुन्थ्यो त तपाईँ? त्यो त सम्भव थिएन नि। तपाईँ अहिले भन्न सक्नुहुन्छ संविधान बनिसकेपछि म भइहाल्थेँ भन्न सक्नुहुन्छ तपाईँ? हुनुहुन्थ्यो नि तपाईँ। सुशीलजी त तपाईँको विरुद्ध उठ्नु भएको थियो नि त। मेरो तर्क छ नि त त्यहाँ। मेरो कुरा के हो भने यो आरोप पनि अहिले मैले भने जस्तो झुटो आरोप हो, म माथि गलत आरोप हो। किनभने एउटा कुरा हो कि म टिडिएस भयो एउटै चाहिँ के भन्छ त्यसलाई चाहिँ खालको परिस्थिति भयो र त्यहाँ गतिहीन जस्तो देखेँ भने मैले कहीँ न कहीँ विकल्प के हुनसक्छ त भनेर हेर्छु। म तलाउ शान्त भएको देख्नु भने त्यहाँ एउटा ढुङ्गा हालेर तरङ्ग पैदा गर्न पर्छ भन्ने नै हुन्छ मलाई। त्यसकारण टिडिएस खालको जिन्दगी मैले मार्क्सवादबाट अथवा मार्क्सबाट सिकेको चाहिँ मलाई त्यो गतिहीन चाहिँ बडो निराश लाग्दो जिन्दगी मन पर्दैन। मलाई त चाहिँ आवेगमा चाहिँ आकाङ्क्षामा चाहिँ बाँच्न मजा लाग्छ भन्ने छ क्या उहाँको एउटा। म त्यो सोच्छु र म परिस्थितिलाई बदल्ने। किनभने मार्क्सको सबभन्दा ठुलो फिलोसफिकल एउटा कन्क्लुजन के हो त, निष्कर्ष के हो भने विद्वानहरूले खालि दुनियाँको व्याख्या गरे मुख्य कुरा त दुनियाँ बदल्ने हो भन्ने नै सबभन्दा ठुलो निष्कर्ष हो। म त्यो निष्कर्षलाई आफ्नो जीवनको आदर्श मान्छु के त्यो वाक्यलाई। अध्यक्षज्यू तपाईँले यसलाई जीवनको आदर्श भनिरहँदा यो तपाईँको आदर्शलाई मानिसहरूले कसरी पनि व्याख्या गर्छन् भने पुष्पकमल दाहाल प्रचण्डलाई अस्थिरता बडा प्यारो छ भनेर पनि बुझ्छन्। बिल्कुल गलत। अब त्यो त भन्छन्, मलाई त्यो कुरा थाहा छ, धेरैचोटि यसको उत्तर पनि मैले दिइसकेको छु। अस्थिरता र गतिशीलतालाई कसरी बुझ्ने? एउटा गतिशील भनेको पनि चाहिँ एक ठाउँमा टिकी नराख्ने भने हो, नयाँ नयाँ ठाउँमा जाने भनेको गति। अस्थिरता भनेको पनि फेरि नेगेटिभ अर्थमा त्यो अलि बढी चञ्चल कुनै चाहिँ कुराको ठेगान नभएको भन्ने गतिहीनता मुभमेन्ट छ, गति त छ तर त्यसको कुनै दिशा छैन भने जस्तो हो। मेरो विचारमा यो कुरालाई पनि जनताले र इतिहासले कसरी जज गर्छ र गर्नुपर्छ भन्ठान्छु भने मेरो त्यो गतिशीलताले या त्यो तथाकथित अस्थिरताले देश समाज र पार्टीमा सकारात्मक परिणाम ल्यायो कि नकारात्मक भन्नेबाट हेर्नुपर्छ। आज के परिणाम ल्यायो त त्यसो भए? आज पनि मेरो विचारमा त त्यो सकारात्मकै परिणामतिर ल्याइराखेको छ। मेरोले मैले केपीजीले जे गरे पनि त्वं शरणम भनेर चाहिँ गरेँ भने मैले राष्ट्र र जनताप्रति न्याय गरेको ठहरिँदैन। अब मेरो व्याख्या हेर्नुहोस्, तपाईँको अहिलेको प्रश्न र मान्छेले हेर्दाखेरि त प्रचण्ड फेरि सडकमा गयो भने जस्तो देखिन्छ। तर मेरो कन्भिक्सन, मेरो सिद्धान्त, मेरो आदर्शले के भन्छ भने केपीजीले इतिहासमा निकै ठुलो गल्ती गर्नुभयो। मेरो भाषामा कलङ्कको टीका लगाइसक्नुभयो। उहाँले ब्याटल हारिसक्नुभयो क्या। केपीजीले त अब मसँग लड्ने त उहाँको तुलनै हुँदैन अब मसँग। किनभने म संविधान, गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, जनताको साथमा उभिएँ, उहाँ त्यसको विरोधमा उभिनुभयो। यहीँबाट ब्याटल उहाँले हार्नुभयो, मैले जितेँ। मैले अहिले भर्खरै सत्तासँगको यो कुरा होइन। त्यहाँदेखि यो अस्थिरता हो कि चाहिँ गतिशीलता हो त? यो खबरदार संविधान कुल्चिन पाइँदैन, खबरदार निरङ्कुशतातिर देशलाई लान पाइँदैन, गणतन्त्रलाई कमजोर पार्न पाइँदैन, जनताको समावेशी लोकतन्त्रलाई कमजोर पार्न पाइँदैन भनेर सडकमा जानु अस्थिरता हो कि चाहिँ जनता र राष्ट्रप्रति वफादार हो भन्ने कुरा त जज गर्न पर्यो नि। अनि मैले केपीले जे गरे पनि प्रभु पार्टी भनेर बसेको भए त्यो चाहिँ अनि स्थिरता हुन्थ्यो त?
त्यसले राष्ट्र र जनताको हित हुन्छ त? तपाईँले बडा रोचक कुरा सुनाउनु भयो। केपी ओली हारिसक्नु भयो, तपाईँ जितिसक्नु हो, मैले जितिसकेँ। अब त उहाँ त हारिसक्नु हो, यो त एकदम प्रष्ट हो। त्यस कारण मैले अब उहाँले हुनसक्छ, मैले के भने जहिले के भन्ने गरेको छु भने विवेकले सत्ता प्रयोग गर्ने, परिचालन गर्ने कि सत्ताले विवेक? उहाँले पावरको भरमा, सत्ताको भरमा विवेकमाथि चाहिँ अङ्कुश लगाउने र विवेकमाथि निरङ्कुश ढङ्गले कुल्चिने दुस्साहस गर्नुभयो र उहाँले लडाइँ हार्नुभयो। मैले विवेकले सत्ता चलाउनु पर्छ भनेर सडकमा गएको छु, त्यस कारण मैले लडाइँ जितेँ। हेर्नुहोस्, तपाईँ यो कुरा भनिदिनु होला चाहिँ राम्रोसँग। अब संसद विघटन पश्चात यो मुद्दा अहिले अदालतमा छ। अब के हुन्छ भन्ने प्रसङ्गमा म जाने छ, त्यसका बारेमा कुरा गर्नै छ। यो प्रसङ्गमा तपाईँसँग अन्तिम प्रश्न, तपाईँले ओली हार्नुभयो, तपाईँ आफू चाहिँ जित्नुभयो भनेर भनिरहँदा जनताले चाहिँ हारे कि जिते त अध्यक्षज्यू? अब अहिले तत्काल त जनतालाई चाहिँ जबरजस्ती हारेको जस्तो बनाइयो संसद भङ्ग गरेर, तर त्यसको पक्षमा हामी लडाइँमा जनतासँग छौँ भनेर फेरि जनतालाई हामीले आश्वस्त पार्न थालि नै सक्यौँ। त्यसकारण जनताले त यो संसद भङ्ग हुनु, पार्टी विभाजन हुनु जनताको हितमा त होइन नि। यो जनतालाई पीडा भएको छ, क्षति भएको छ। तर मैले के ठान्छु भने एउटा कम्युनिस्टको नाताले या राष्ट्र र जनताप्रति एउटा वफादार जनताको छोरो हुनुको नाताले म जनतासँगै छु भनेर मर्न पाउने भएँ। ठिक छ। अब के हुन्छ? के तपाईँलाई लाग्छ विघटन घोषणा गरिएको प्रतिनिधि सभा पुनस्थापना हुन्छ, पुनर्बहाली हुन्छ? हुनुपर्छ, हुनैपर्छ। मैले त के भन्छु, मेरो व्याख्या सायद तपाईँहरूले सुनिसक्नुभयो। मैले संसदीय दलमा भने पनि, पार्टी केन्द्रीय समितिमा पनि भने, संसद भङ्ग भएको छैन। संविधानले प्रधानमन्त्रीलाई अहिले कुनै विशेषाधिकार दिएको छैन संसद भङ्ग गर्ने। बरु विगतमा संसद भङ्ग गर्ने विशेषाधिकारका कारणले नेपालमा राजनीतिक अस्थिरता भयो, सांसदको किनबेच बढी भयो भनेर त्यो विशेषाधिकार हटाइएको हो। जानी बुझी सचेत रूपले सबै पार्टी केपी समेत बसेर हटाइएको कुरालाई संविधान हुँदै नभएको कुरा चाहिँ प्रयोग गरेर भङ्ग भन्न पाइन्छ? के यो देश चाहिँ केपीको पेवा हो, जे मन लाग्यो त्यही गर्ने? त्यहाँ संसद भङ्ग भएकै छैन भन्ने हो मेरो व्याख्या चाहिँ। मेरो व्याख्या त्यहाँ मैले एउटा उदाहरण भन्थेँ कि म एकचोटि लखनऊमा थिएँ। म लखनऊमा 200-300 मान्छेको जुलुस निक्लिरहेको छ, प्ले कार्ड लिएर चाहिँ हेरेको त मैं जिन्दा हुँ लेखेको थियो क्या। प्ले कार्डमा लेखेको त मैं जिन्दा हुँ, के मैं जिन्दा हुँ भन्दै सबैले म जिउँदैछु भनेर हिँडिरहेका छन्। पछि तिनीहरूसँग सोधेर मैले बुझेँ के हो यो भनेको, उनका नाता गोताका मान्छेले नक्कली कागज बनाएर अदालतबाट सम्पत्ति जति उनीहरू मर्यो भन्ने बनाएर, उनीहरू मरे भन्ने प्रमाणित गरेर, कागजमा प्रमाणित गरेर चाहिँ उनका नाता गोता या खाइदिए सम्पत्ति सबै। अनि गयो अफिसमा, मेरो हो सम्पत्ति भन्यो भने तपाईँ त मरिसक्नु भएको छ त, यो कानुनले त चाहिँ तपाईँ त जिउँदो त हुनुहुन्न भन्ने, मान्दै नमान्ने। अनि त्यसपछि ती जिउँदा मान्छेहरूको जुलुस निक्लिएर छ। आज त्यस्तै देख्छु म। हामी त मर्या त छैनौँ, जनताले चुनेर पठाएको हो। संविधानले हामीलाई विघटन गर्न दिएकै छैन, अनि हामी विघटित भयौँ किन भन्ने? हामी तर अदालतमा त यो विचाराधीन मुद्दा छ। पहिलो कुरा यो तर्क चाहिँ, यो तर्कलाई ध्यान दिन जरुरी छ। हाम्रो संविधान के चाहिँ राष्ट्रपति र प्रधानमन्त्री जे मनलाई त्यही गर्ने, उहाँहरूले अब नेपाल विघटन भनिदिनु भयो, हामी मान्ने? कस्तो कुरा हो? म यही बुझिरहेका छन् कि मान्छेहरू चाहिँ बडो अदालत भन्छन्, के भन्छन्, आयोग रे। ल प्रधानमन्त्री त हो केपीजी, उहाँले अब यो नेपाल भन्ने देश अब आवश्यक देखिनँ मैले, विघटन गरिदिउँ भने पनि मानेर हिँड्ने। जिउँदो मान्छेलाई मरेको अब आज अहिले दिउँसो छ, केपीजीले प्रस्ताव पास गरेर चाहिँ राष्ट्रपति कहाँ पठाइदिनु भयो, रात परिसक्यो भनेर अहिले पठाउनु भयो भने अब रात भयो भने हामी ओछ्यानमा सुत्न जाने मिल्छ? त्यस्तै हो, संविधानले कल्पना नि गरेका छैन विघटनको। चारवटा विकल्प पुरा गरेर मात्रै भएन भने लास्टमा विघटन भनेको छ। उहाँले बडो चाहिँ मन खुसी, अनि यस्तो कुरालाई पनि अब अदालतमा हेरौँ भन्ने अब मान्छेहरू, अदालतले त गर्ला आफ्नो कुरा। मेरो अदालतप्रति फेरि अपमान होइन, फेरि यो पनि भ्रम नपरोस्, मलाई अदालतप्रति अहिले पनि भरोसा छ। उसले चाहिँ संविधान नबुझ्ने कुरा पनि होइन, केही नै होइन। तर म चाहिँ प्रत्येक मान्य सदस्यहरूलाई भन्न चाहन्छु, राजनीतिक दललाई भन्न चाहन्छु,
नागरिक समाजलाई भन्न चाहन्छु, आम नेपाली जनतालाई भन्न चाहन्छु, संसद भङ्ग भएको छैन, जीवित छ संसद। सडकबाट दुईजना मान्छेले चाहँदैमा भङ्ग भयो भनेर हिँड्न पाइन्छ? निर्वाचनको घोषणा भएको छ वैशाख 17 र अर्को मितिमा। के अब निर्वाचन होइन, संसद नै पुनर्स्थापना हो, अदालतबाट भएन भने सडकबाटै पुनर्बहाली गर्न तपाईँहरू लागिराख्नु भएको छ? अब राजनीतिक दलहरू सबैले चाहिँ यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, निरङ्कुशतातिर चाहिँ को कदम हो, यो प्रतिगमनतिरको हो भन्ने कुरा आम नेपाली जनतालाई लागिसकेको छ। र तपाईँ मिडियाहरूले पनि जो निकै सकारात्मक ढङ्गले यो अलोकतान्त्रिक र असंवैधानिक छ भन्ने कुरा थापित गरिराख्नु भएको छ। त्यसकारण यो परिस्थितिमा अदालतले पुनर्स्थापना गर्छ भन्ने भरोसा म गर्न चाहन्छु। अदालतले यत्रो जनभावना, संविधानको मर्म र सांसदहरूको र चाहिँ जनताको चाहिँ अभिमतलाई अपमानित गर्छ भनेर म कल्पना पनि गर्दिनँ। त्यसो भए किन पुनर्स्थापना गर्छ? एक, ल पुनर्स्थापना गर्न ढिलो भयो केही कारणले अथवा छिटो भयो, मलाई चाहिँ फेरि केपीजीले चुनाव गराउनुहुन्छ भन्ने 100मा 101 रत्ती पनि लाग्दैन। चुनाव हुनेवाला चुनाव घोषणा गरे होइन, त्यो प्रतिगमनतिरको यात्रा, निरङ्कुशतातिरको यात्रा पो सुरु गरे हो उहाँले। के को चुनाव? चुनाव भन्ने हो भने त हुँदा खाँदाको संसद, त्यहाँ संसद बोलाएर मलाई यहाँ अन्याय भयो, मलाई मेरै पार्टीका मान्छेले दिएनन्, म विश्वासको मत लिन्छु भनेर गएको भए कति राम्रो हुन्थ्यो। त्यो थियो नि त लोकतान्त्रिक विधि। उहाँले 17 गते त बोलाउनै थियो, संसद बोलाएर मलाई काम गर्न दिएनन् भनेर त्यहीँ भनेको भए त उहाँलाई सांसदले अन्याय गर्थे त। उल्टो झन् जनताको त्यत्रो अभिमतलाई चाहिँ कुल्चेर बुटले यति क्रूर र निर्मम चाहिँ मान्छे रचन भन्ने बनाउनु भयो आफूले आफूलाई। बुद्धि हो त यो पनि कहीँ सकारात्मक बुद्धि हो। म केपीजीलाई भन्न चाहन्छु, तपाईँले सदन चाहिँ बोलाएर त्यहीँ गएर म विश्वासको मत लिन्छु भनेर देखाएको भए तपाईँ लोकतन्त्रवादी नै रहेछ, तपाईँ पोलिटिकल नै रहेछ, तपाईँ राष्ट्र र जनताप्रति चाहिँ जे होस् जिम्मेवारी बोध गर्ने मान्छे रहेछ भनेर इतिहासमा थापित हुन्थ्यो। आज कलङ्कको टीका बोक्दै हुनुहुन्छ तपाईँ। तर नि सडक सङ्घर्ष गरौँ भन्ने कुरा तपाईँहरूले गरिरहँदाखेरि विपक्षी प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सँगै कुम जोडेर सडकमा हिँड्न तपाईँहरूसँग तयार भएन। बरु भने पनि नभने पनि नेपाली कङ्ग्रेस निर्वाचनको तयारीमा लागिसक्यो भन्दा पनि हुन्छ, ऊ प्रतीक्षा गरिराखेको छ। अब नेपाली कङ्ग्रेस, जसपा लगायत प्रमुख पार्टीहरूसँग हाम्रो कुराकानी भइराखेको छ, मेरो नै कुराकानी भइराखेको छ। अस्ति पहिला सिंहदरबारमा कङ्ग्रेस, हाम्रो पार्टी र जसपाको संयुक्त बैठक बस्यो। भोलिपल्ट सानेपामा नेपाली काङ्ग्रेसको चाहिँ पार्टी कार्यालयमा म समेत उपस्थित थिएँ, शेरबहादुरजी पनि हुनुहुन्थ्यो, जसपाका नेताहरू पनि हुनुहुन्थ्यो। हामी बसेर यो असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने निष्कर्ष निकाल्यौँ र यसलाई चाहिँ आन्दोलन चाहिँ सकेसम्म मिलाएर गर्नुपर्छ भन्ने कुरा गऱ्यौँ। भोलिपल्ट तिनटै पार्टीको केन्द्रीय समितिको बैठक छ, बैठकपछि फेरि छलफल गर्ने भन्यौँ। हामीले बैठकबाट हामीले पनि आन्दोलनको कार्यक्रम घोषणा गऱ्यौँ। नेपाली कङ्ग्रेस नै आन्दोलनको आज छ, सायद आज देशव्यापी आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। जसपाले हिजो देशव्यापी आन्दोलनको कार्यक्रम घोषणा गर्यो, त्यसपछि फेरि बसेर कुरा गर्ने भन्ने भइराखेको छ। यो पहिलो कुरा। त्यसकारण एकदम ऊ परिसक्यो भन्ने होइन। यदि नेपाली कङ्ग्रेसको कोही नेताले चुनाव वैशाखमा हुन्छ भन्ने ठानेको छ भने म ती साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो भ्रम हो साथी हो। यो हुने चुनाव घोषणा भएको होइन, देशलाई दुर्घटनामा लाने प्रक्रियाको सुरुवात गरिएको हो। त्यहाँ हामी कोही भ्रममा नपरौँ। हामी सबै साझा एक ढिक्का भएर गयौँ भने संसद पुनर्स्थापना हुन्छ, लोकतन्त्र हुन्छ। अब नेपाली कङ्ग्रेसलाई एउटा के भने पोलिटिकल स्पेसको निम्ति उहाँहरूलाई त बडो राम्रो भयो, नेकपा फुट्यो। नेकपा त फुटि नै सक्यो नि। फुटिसकेपछि तपाईँहरूलाई अब बेनिफिट त तपाईँहरूलाई हुने नै वाला छ। 2 वर्षपछि चुनाव भयो नि बेनिफिसरी तपाईँहरू नै हो, लाभ उठाउने तपाईँहरू नै हो। अहिले त हुनेवालै छैन। यो हुँदै नहुने चुनावको पक्षमा लाएर जनताको एकतालाई कमजोर पार्ने, लोकतन्त्रवादी शक्तिलाई कमजोर पार्ने निष्कर्षमा नेपाली कङ्ग्रेस पुग्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर मैले सुनेको छु, फेरि सुनेको चाहिँ छु। तर मेरो बुझाइ के छ भने नेपाली कङ्ग्रेसका तमाम नेताहरू, शेरबहादुरजी समेतलाई यो कुरो थाहा छ भन्ने मलाई लाग्छ। हुनेवाला चुनाव होइन भन्ने पनि थाहा छ। एक्ज्याक्टली।
यो प्रसङ्गमा दुईटा कुरा जोडिएर आउँछ। एउटा अध्यादेश, संवैधानिक परिषद सम्बन्धी अध्यादेशदेखि प्रतिनिधि सभा विघटनसम्मको प्रसङ्गमा यो तयारीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कतै न कतै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको साथ छ भन्ने सुन्नमा आउँछ। तपाईँहरूलाई पनि कतै कतै त्यो लाग्छ। त्यसकारण विशेष गरी तपाईँहरूले रामचन्द्र पौडेल, वरिष्ठ नेता रामचन्द्र पौडेललाई कहिलेकाहीँ आन्दोलनको कमान्डर, कहिलेकाहीँ राष्ट्रपतिको प्रलोभनसम्म दिएर काङ्ग्रेसभित्र पनि, नेकपाभित्र त एक खालको उछाल आइ नै हाल्यो। अब काङ्ग्रेसभित्र पनि त्यो तरङ्ग पैदा गर्ने प्रयत्न गर्नुभयो भन्ने आरोप। त्यो होइन। पहिलो कुरो, रामचन्द्रजीसँग एक हप्ता अगाडि जो मिटिङ भयो, माधवजी म समेत बसेर, त्यो म आयोजक म होइन। मैले रामचन्द्रजीलाई मिटिङ बसौँ भनेको होइन। कसले भनेको? त्यो माधवजीले मिलाएको हो त्यो कार्यक्रम। अब तपाईँले त घुमाइ फिराइ यही प्रचण्ड जतानी खेल्दो रहेछ भन्ने बनाउनु खोजे हुनाले मैले भन्न होइन, बनाउन खोज्या होइन, सुन्नमा आएका कुराहरू चाहिँ मैले आयोजना गरेको होइन। माधवजीले आयोजना गर्नुभएको, ठाउँ पनि माधवजीले मिलाउनु भएको। मलाई तपाईँ पनि आउनुहोस् भनेपछि म गएको हो। पहिला त्यस्तो पदको लोभ मेरो चाहिँ फेरि शेरबहादुरजीसँग लगातार कुरा भइराखेको छ, किन सभापति त शेरबहादुरजी हो नि। मैले त्यति त बुझ्छु नि राम्रै, शेरबहादुरजीसँग कुरा नगरिकन अन्त कुरा गरेर हुँदैन भन्ने त बुझ्छु नि म। अब रामचन्द्रजीसँग कुरा हुन्छ, तर मुख्य त शेरबहादुरजी हो नि त। शेरबहादुरजीसँगै मेरो कुरा भइरहेको छ। कुनै गिभ एन्ड टेकको कुरा भएको छ देवाजी वा पौडेलजीसँग? अब अहिले त्यो गिभ एन्ड टेकको भएको छैन। रामचन्द्रजीसँग त झन् केही भएकै होइन। तपाईँले कताबाट राष्ट्रपति र के भन्ने ल्याउनु भयो, त्यो कुरा हुँदै होइन, त्यो चर्चा पनि छैन। अब देउबाजीसँग चाहिँ मेरो गिभ एन्ड टेक पहिला नि भएकै हो। अब आउने दिनमा नि हुनसक्छ, राजनीति हो, हुन सक्दैन भन्ने कुरा त छैन। तर उहाँ त चुनाव कुरेर बस्नु भएको छ। उहाँ चुनाव कुरेर नबस्नुहोस् भन्ने मेरो अनुरोध छ। यो हुनेवाला चुनाव होइन, यो भ्रममा बस्नै हुँदैन। यो भ्रममा बस्नु ठुलो क्षति हुन्छ हामी सबैलाई। त्यसो भएर देउबाजीसँग हुनसक्छ सहकार्य, मजाले हुनसक्छ। किन मैले के ठान्छु भने देउबाजी नै प्रधानमन्त्री भएको बेला शान्ति वार्ताको सुरुवात चाहिँ उहाँले गरे हो। अब अस्ति चाहिँ फेरि देउबाजी र हाम्रो बिचमा सहकार्य गरेर सरकार पनि बनेकै हो। मैले सहमति अनुसार सर्लक्क देउबाजीलाई छोडिदिएपछि उहाँले संसदीय मञ्चबाट चाहिँ एउटा राजनेताको के अरे चरित्र रच प्रचण्डजीमा भएर उहाँले रोस्टमबाटै बोल्नु भएको छ, रेकर्ड छ संसदमा। त्यो त तथ्यहरूको लहरको एउटा पाटो भयो, अरू लहर पनि अरू पनि हुन्छन्, शङ्का पनि छ उहाँलाई। मलाई शङ्का गरिराख्नु पर्दैन देउबाजीले। सहकार्य भनेपछि सहकार्य, अब तोडम भनेपछि तोडम। त्यसो हो भने प्रतिनिधि सभा पुनर्स्थापनापछि नेकपा आफैमा के हुन्छ र नेकपाले अहिलेसम्म नेतृत्व गरिरहेको सरकार के हुन्छ? यदि यो नेकपाको सरकार भङ्ग हुन्छ भने त्यसपछिको सरकार के काङ्ग्रेससँगको गठबन्धनमा बन्ने हो? अब त्यो हुनसक्छ, मैले हुनसक्छ भन्ने ठान्छु। नेपाली काङ्ग्रेससँग जसपासँग सहकार्य हुनसक्छ। एउटा कुरा के भने हाम्रो पार्टी त विभाजित भइ नै सक्यो डिफ्याक्टो। मैले भने डिज्युरे चाहिँ भन्छ नि, कानुनी रूपले घोषणा हुन बाँकी भए पनि पार्टी त फुटिसक्यो। दुईटा केन्द्र भइसक्यो। उहाँले मलाई कारबाही गर्न, मैले उहाँलाई कारबाही गरेँ। यो त गएको होइन। हाम्रो केन्द्रीय समितिले उहाँलाई कारबाही गर्यो। अब उहाँको गुटले मलाई गर्यो। उहाँको गुट हो, हाम्रो पार्टी हो। कुरा भन्नु, हाम्रो पार्टी हो। 441 मा 315 भनेपछि पार्टी त्यही हो। माधव कुमार नेपाल र पुष्पकमल दाहाल दुईजना अध्यक्ष भएको पार्टी चाहिँ मूल पार्टी। त्यो अध्यक्ष हो। किन त भने निर्वाचन आयोगमा जति बेला हामीले पार्टी एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता गऱ्यौँ, त्यति बेलाको केन्द्रीय समितिको 70% यतापट्टि भएपछि त्यही पार्टी हुन्छ नि। त्यो वैधानिक रूपले नि पार्टी त्यही हुन्छ। नेता हेर्नुहुन्छ भने चाहिँ हामी चाहिँ 3टा पूर्व प्रधानमन्त्रीदेखि वरिष्ठ नेताहरू पार्टी चलाएका। माधवजीले 15-16 वर्ष पार्टी हाँकेको मान्छे, झलनाथजीले पटक पटक अध्यक्ष महासचिव भएर हाँकेको मान्छे। म त अब मलाई त केपीजीले भन्नुहुन्छ 30 वर्ष अध्यक्ष भएर नि कस्तो नपुगेको भनेर। यो फुट भइसकेपछि पनि अध्यक्ष चाहिँ दुईजना नै चाहिने। अब त्यो किन गर्न परेको त भने हाम्रो विधानमा चाहिँ महाधिवेशनसम्म 2टा अध्यक्ष भन्ने राखिएको छ विधानमा। यो यसमा लामो नजाउँ। संसद पुनर्स्थापना पश्चात राष्ट्रपतिको भूमिकामा जसरी अहिले प्रश्न उठाइएको छ,
नेकपाको नेतृत्व त तपाईँले गर्नुहुन्छ, राष्ट्रपतिको भूमिकाको नि समीक्षा गर्नुहुन्छ। अब अहिलेकोमा अलिकति बाँकी रह्यो क्या, जे भए पनि देशको सबभन्दा ठुलो पार्टी अहिले हामी नै हुन्छौँ, नेपाल कम्युनिस्ट नेकपा। म र माधवजीले नेतृत्व गरेको पार्टी नै देशको सबभन्दा ठुलो पार्टी हुन्छ संसदभित्र पुनर्स्थापना भएपछि। पुनर्स्थापना त हुन्छ, मैले अघि भनिसकेँ, हुनैपर्छ, अर्को कुनै विकल्पै छैन भनेर। पहिलो कुरा त हामी सबभन्दा ठुलो पार्टी हुन्छौँ अहिले। पार्टी विभाजन भइसक्यो भने म यसो हेर्छु, अर्को चुनाव 2 वर्षपछिको चुनावपछि के होला भन्दा नेपाली काङ्ग्रेस ठुलो हुन्छ, एकदम सिधा देख्छु म चाहिँ। तर हामी पनि चाहिँ केही पनि नभएको चाहिँ हुँदैनौँ, हामी पनि सँगसँगै हुन्छौँ। त्यसकारण सहकार्यता हाम्रो हुन्छ नै। कुरा भन्नु अब तपाईँले सोध्नुभयो भने राष्ट्रपतिको भूमिका, मैले यो पटक संविधानमा हुँदै नभएको संसद भङ्ग गर्ने कुरालाई राष्ट्रपतिजीले स्वीकृति सजिलै दिनुहुन्छ भन्ने मलाई बिल्कुल लागेको थिएन। म राष्ट्रपतिजीसँग पनि लगातार मेरो कुराकानी भइराखेकै थियो र मैले उहाँको अभिव्यक्ति र हाम्रो कुराकानीबाट के बुझ्थेँ भने उहाँले प्रधानमन्त्रीले त्यो सिफारिस गरि नै हाल्नुभयो भने पनि देशका प्रमुख राजनीतिक पार्टीका नेताहरूलाई बोलाउनुहुन्छ, संविधानविदलाई बोलाउनुहुन्छ, किन त्यो अधिकार त छ नि त राष्ट्रपतिलाई, संविधानको संरक्षक पनि हो नि त। त्यो हुनुको नाताले 1 दिन 2 दिन उहाँले कुर्नुहुन्छ र छलफल गरेर मात्रै के गर्ने सोध्नुहुन्छ भन्ठान्थेँ मैले। उहाँले त्यसो गर्नु भएन। मलाई दुःख त छ, तर म योभन्दा बढी अहिले राष्ट्रपतिको बारेमा टिप्पणी गर्न चाहिँ चाहन्न। पुनर्स्थापना पश्चात राष्ट्रपतिको पद के हुन्छ, त्यो भूमिकामा अब त्यो पुनर्स्थापना प्रक्रियामा राष्ट्रपतिले कस्तो भूमिका खेल्नुहुन्छ त्यही अनुसार हुन्छ जस्तो लाग्छ मलाई। अहिले त्यो समयभन्दा अगाडि नै यो बारे चर्चा गर्नु उपयुक्त पनि छैन। यसमा मैले किन प्रश्न गर्न चाहेको भने राष्ट्रपतिकोमा पनि तपाईँको दौडधुप थियो। जति बेला मैले फेरि सुन्नमा आएको कुरा नै तपाईँलाई सोध्ने हो, तपाईँले राष्ट्रपतिलाई यदि यी सबै प्रक्रियाहरूमा अनुकूल वा भनौँ ओलीलाई साथ दिने तरिकाबाट र पार्टीको तपाईँहरूको पक्षलाई अप्ठ्यारो पर्ने तरिकाबाट भूमिका राष्ट्रपतिबाट भयो भने सडकमा राष्ट्रपति विरुद्ध पनि नारा उठ्न सक्छ है भनेर चेतावनी दिनुभएको थियो भन्ने पनि सुनिएको भएर यो प्रसङ्ग तपाईँलाई सोध्नुपर्ने भयो। यस्तो मैले भनेको थिइनँ र भनेको छैन। राष्ट्रपतिजीलाई मैले जहिले पनि आश्वस्त पार्न मात्रै बल गर्थेँ, बल गरेको हो। तपाईँ ढुक्क हुनुहोस्, तपाईँप्रति हाम्रो केही छैन। मैले यति भन्थेँ कि संसद भङ्ग गर्ने आयो भने तपाईँले सहमति दिइहाल्न हुँदैन भन्ने ठान्छु भन्ने सुझाव त राखेको थिएँ। तपाईँले अहिले भने जस्तो भाषा मैले कहिल्यै प्रयोग गरेको छैन। बरु हाम्रो केपीजी अब हाम्रो अहिले पार्टीमै हुनुहुन्छ, अब हाम्रै भन्नु पर्यो, आफ्नै हो नि, आफ्नै हो। अब केपीजीको चाहिँ तरिका के रहेछ भने उहाँ चाहिँ ब्ल्याकमेल गर्न पनि धेरै सिपालु हुनुहुँदो रहेछ क्या। पहिला एकचोटि लौ प्रचण्डहरूले चाहिँ महाअभियोग लगाउने भए तपाईँलाई भन्नुभएछ र राष्ट्रपति चाहिँ बिचरा अब महाअभियोगै लगाइदिइहाले भने त भन्ठान्नु भएछ र जे आउँछ त्यसमा सही गर्ने बनाउनु भएछ। हामीले पछि झलनाथ, म, माधवजी गएर बाबा हामीले त्यो कल्पना नि गरेका छैनौँ, कहीँ चर्चा नि गरेका छैनौँ, हामीले सोचेकै होइन भनेर भन्यौँ। त्यति बेलाको खड्गो विविध कारणले टर्यो। अहिले पनि मलाई लाग्छ, किनभने केपीजी त्यस्तो गर्नुहुँदो रहेछ क्या। यो त सधैँ गर्नुहुन्थ्यो, अहिले पछिल्लो म भन्छु क्या तपाईँलाई। वामदेवजीलाई बिहान बोलाउनु भएछ र ल अब अध्यक्ष नि तपाईँ नै हुनु पर्यो, प्रधानमन्त्री नि तपाईँ नै हुनु पर्यो भनेर 11 बजे वामदेवजीलाई प्रधानमन्त्री र अध्यक्षको प्रस्ताव गर्नुभएछ। 1 बजे माधवजीलाई बोलाउनु त्यही दिन, अर्को दिन नि उही दिन अब अध्यक्ष नि तपाईँ नै हो, अब हुने प्रधानमन्त्री नि तपाईँ नै हो भनेर माधवजीलाई भन्नुभएछ। अघिल्लो दिन मलाई तपाईँ त हो, तपाईँ बाहेक त को छ त नि, मैले त यहाँ एमालेमा नेतै बाँकी नरहेको हुनाले तपाईँसँग एकता गरे हो भन्नुहुन्छ मलाई जहिले नि, त्यो दिन नि भन्नुभएको थियो। यस्तो हो केपीजीको तरिका क्या। कोही कोही मान्छेलाई होक्यारे भन्ने पार्नुहुन्छ फेरि, यस्तो त्यस्तोमा सिपालु हुनुहुन्छ भाषा प्रयोगमा चाहिँ। उहाँले मिठो मिठो कुरा गर्नुहुन्छ क्या, यसो हेर्दा त होक्यारे। अब नेपालमा यो राजनीतिक अस्थिरता, यो सङ्कट उत्पन्न भइरहेको बेलामा दुई छिमेकी राष्ट्रहरूको सक्रियता देखिने गरेर नै दौडधुप निकै बढेको देखिन्छ। यो संवाद अगाडि पनि तपाईँसँग चिनिया प्रतिनिधिको भेटवार्ता भयो। हुन त अलि अगाडि नै नेकपाका
अध्यक्ष तपाईहरुकै हाम्रै भन्नुभयो तपाईले केपी शर्मा ओलीले आरोप लगाउनु भएको थियो भारतको सहयोगमा मेरै केही साथीहरूले सत्ता पलट गर्ने प्रयत्न गरिरहेका छन् भनेर। त्यो लहरदेखि आजसम्मको यो सक्रियता कस्तो पाउनु भएको छ? हामीले के नेपाललाई फेरि छिमेकी राष्ट्रहरूको शक्ति राष्ट्रहरूको युद्ध मैदान बनाइरहेका छैनौं? त्यसमा तपाई पनि भागीदार हुनुहुन्न दोषको? म छैन, म बिल्कुल छैन। म नेपाल राष्ट्र र नेपाली जनताको सार्वभौम अधिकार, भौगोलिक अखण्डता राष्ट्रको पक्षमा जहिले पनि निरन्तर एउटै नीति अन्तर्गत दृढ छु। म अरूको बारे सबैले देखेको जानेको कुरा हो। अस्तिको पटक उहाँले त्यसो भनेर आफ्नो कुर्सी बचाउने कोसिस, भारतले मलाई निकाल्न खोजेको छ, हाम्रै साथीहरूले नि निकाल्न खोजेका छन् भन्नुभयो। त्यो कहाँ रिजल्ट कहाँ निक्ल्यो भन्नुहोस् त? रिजल्ट के निक्ल्यो त? त्यति बेला हामीले हटायौँ त उहाँलाई। बरु मैले कार्यदलको प्रस्ताव मैले राखेर सहमति बनाएर पार्टी टुट्न दिइनँ मैले त। त्यही त मेरो यहीँनिर भन्न दिन पर्यो यति, मैले त दिइनँ। तर अहिले त हैन, रको चिफलाई उहाँले बोलाउनु भयो, उहाँले बोलायो, त्यो सामन्त गोयललाई बोलाएको केपीजीले हो। उहाँले बोलाउनु भयो, घन्टौँ बालुवाटारमा कुरा गर्नुभयो, त्यसपछि पनि अरू पनि बोलाउनु भयो, कुरा गर्नुभयो। अहिले त चाहिँ केपी ओली नै हाम्रो लागि त राम्रो भनेर चाहिँ इन्डियन बीजेपीको मुखपत्रमा आर्टिकल निक्लियो। केपी चाहिँ बरु चाहिँ हाम्रो पक्षमा छ, प्रचण्डको त के हो भनेर चाहिँ आर्टिकल छ, तपाईँले नि सायद नोट गर्नुभयो होला। अनि उहाँले के गर्नुभयो त? भारतले उहाँलाई साथ दिएपछि उहाँले के गर्नुभयो त? पार्टी एकता बचाउनु भयो, उहाँले संविधान बचाउनु भयो, संसद बचाउनु भयो भन्दाखेरि त उहाँ परिणामले के देखायो त? राष्ट्रप्रति र राष्ट्रियताप्रति संवेदनशीलता उहाँ रहेनछ नि त। तपाईले संकेत गर्न खोज्नु भएको अहिलेको जुन अब एउटा कुरा यो भने है मैले, यो भने उहाँले गम्भीर रूपले आत्मसमीक्षा गर्नुपर्छ, नत्र इतिहासले उहाँलाई छोड्नेवाला चाहिँ म देख्दिनँ। यो अर्को तपाईँले भन्नुभएको विदेशी चपदौडधुप भन्ने कुरामा मेरो के छ भने, म आफूलाई लोकतन्त्रवादी भन्ने देशहरू, अझ पार्लियामेन्ट्री डेमोक्रेसीको सबभन्दा चाहिँ ठुलो प्रवक्ताका रूपमा आफूलाई भन्ने देशहरू, अमेरिका होस् या युरोप, भारत होस् या अरू कोहीले यत्रो नेपालमा संविधान निर्ममतापूर्वक कुल्चिएको छ, हुँदै नभएको ढङ्गले चाहिँ हत्या गरिएको छ संसद भङ्ग गरेर। यस्तो बेलामा लोकतन्त्रवादी देशहरू किन नबोलेका होलान्? यो अनकन्स्टिट्युसनल हो। नेपालमा सबैलाई थाहा छ, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठदेखि सुशीला कार्कीदेखि थुप्रै न्यायाधीशहरू, अधिवक्ताहरू, बुद्धिजीवीहरू, नागरिक समाजका व्यक्तित्वहरू, पत्रकारहरू, सबै वरिष्ठ सबैले यो असंवैधानिक र अलोकतान्त्रिक निरङ्कुश कदम हो भनेर सडकमा छन् सबै। हाम्रा लोकतन्त्रको पक्षधर भन्ने हाम्रा छिमेकीदेखि विश्वभरिका देशहरूले यत्रो हत्या भएको छ, लोकतन्त्रको हत्या हुँदैछ भनौँ न। अब अदालतले बचाउँछ भन्ने त हामीलाई लागेको छ, तर यो भएको त हत्यै हो। मैले अघि उदाहरणसहित भने, हुँदा किन नबोलेका होलान् भन्ने लाग्छ मलाई। किन नबोले होला? हिजो 12 बुँदे समझदारीदेखि विस्तृत शान्ति सम्झौता हुँदै तपाईको चाहिँ 19 दिने ऐतिहासिक जनआन्दोलनसम्म चाहिँ नैतिक सपोर्ट गर्ने देशहरू चाहिँ अहिले चाहिँ बडो चुपचाप बस्नुपर्ने स्थिति के कारणले बन्यो होला? यो प्रश्न चाहिँ प्रत्येक नेपालीको दिमागमा यति बेला छ जस्तो लाग्छ मलाई। किन अहिले भन्ने त भएको छ। त यो मेरो कसैप्रति आरोप चाहिँ होइन। नेपालमा लोकतन्त्रको हत्या भएको छ, संविधानको हत्या भएको छ, निरङ्कुशतातिर जाँदैछ, अराजकतातिरको भुमरीमा देश फस्न खोज्दैछ, फसाउन खोजिएको छ। केपी ओलीजीको नेतृत्वले भुमरीमा लगेर हालिदिएको छ देशलाई। यो अवस्थामा सबै लोकतन्त्रवादी हाम्रा छिमेकीदेखि सबै मित्र राष्ट्रहरूले लोकतन्त्रको पक्षमा त कम्तीमा नैतिक चाहिँ समर्थन त गरिदिनुपर्छ भन्ने म अपिल गर्न चाहेको छु। म यो प्रक्रियाको एउटा नेताको हैसियतले पनि म सबैसँग, देश विदेशका सबै हाम्रा मित्रहरूसँग चाहिँ यो निरङ्कुश कदमका विरुद्ध आवाज उठाउन, कमसेकम नैतिक समर्थन गर्न, मानिसहरू सडकमा छन् त्यसलाई समर्थन गर्न म अपिल गर्छु। अहिले उत्तरी छिमेकी
चीनको चासो चाहिँ के पाउनु भएको छ? अब यो एकदम सिधा कुरा छ। अहिले भर्खरै मेरो झन्डै एक घन्टाभन्दा अलि बढी नै भयो होला कुराकानी भयो। चाहिँ सहायक मन्त्री लगायतको जो डेलिगेसन आएको थियो, उहाँहरूको मैले बुझेको चाहिँ नेपालमा स्थिरता होस्, स्थायित्व होस् भन्ने र कम्युनिस्ट पार्टी एक भइदिए हुन्थ्यो भन्ने चाहना नै एकमात्र चाहिँ उहाँहरूको चासो। मैले भने पार्टी त फुटिसक्यो। चाहना मात्रै वा उहाँहरूको प्रयत्न पनि छ? प्रयत्न त्यस्तो त मलाई त केही भन्ने स्थिति भएन, किनकि म त सिधै सडकमा गइसकेको मान्छे नेता परेँ नि त म त। त्यसो भएर सायद उहाँहरूलाई मलाई भन्न अप्ठ्यारो भयो होला। तपाईँले खोजेको जस्तो नैतिक केही नै भन्नु भयो। तपाईँले छिमेकी राष्ट्रहरूको तर्फबाट चाहेको नैतिक समर्थन चीनले केही हदसम्म जनायो? जनाएन, एकदम प्रष्ट शब्दमा केही पनि जनाएन। मैले चीनबाट यसमा नैतिक समर्थनको त्यति धेरै अपेक्षा गरेको होइन। मैले भारतबाट अपेक्षा गरेको, मैले अमेरिका युरोपबाट, जसले आफूलाई पार्लियामेन्ट्री डेमोक्रेसीको र कन्स्टिट्युसनलिजमको चाहिँ प्रबल पक्षधर ठान्छन् त्यस्ता देशहरूको नैतिक समर्थन चाहिन्छ। चीनको ती देशहरूले चाहिँ चीनको आफ्नो प्रतिनिधि सभा विघटनको समर्थन गरिरहेका छन् सुसूत्र रूपमा वा कुनै न कुनै रूपमा भन्ने तपाईँको अर्थ हो? म अहिले त्यो रूपमा पनि भन्न चाहन्न। नबोल्दाखेरि त मौनम सम्मति लक्षणम भन्ने हाम्रो चाहिँ संस्कृतमा छ नि एउटा निष्कर्ष। मौन बसिराख्नुभयो सबै भने चाहिँ रोचक्यारे भन्ने नै अर्थ लाग्छ भोलि। अहिले म त्यो आरोप लगाउन चाहन्न, किनभने यो शान्ति प्रक्रिया, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको प्रक्रियामा भारतको पक्कै पनि नैतिक समर्थन सहयोग रहेको कुरा इतिहासमा थापिँदै छ। अहिले यो सङ्कटमा पर्न लागेको बेलामा मौन बसिराख्नु चाहिँ त्यति स्वाभाविक जस्तो लाग्दैन। अब यो सङ्कटको बेलामा यो सङ्कटलाई कतिपयले आलोचना नबुझियोस् फेरि, किनभने यो फेरि मैले आलोचना गरेँ भन्ने अर्थमा नबुझियोस्। मैले यहाँ चाहिँ संविधानवादको र लोकतन्त्रको माथि जबरजस्त चाहिँ कुल्चिन खोजिएको छ। मैले नैतिक समर्थन खोजेको छु। मैले अघिदेखि बुझ्न खोजेको एक लाइनमा के केपी ओलीलाई भारतले सघाइराखेको छ वा समर्थन गरिराखेको छ वा कुनै रूपमा प्रोत्साहन गरिराखेको छ भन्ने तपाईँको बुझाइ? त्यस्तो पनि मेरो होइन। भारतले नेपालमा जो सरकार हुन्छ त्यसलाई इङ्गेज गर्नै पर्छ। मैले इङ्गेज गरेको छ अहिले केपीजीलाई। केपीजी नै बरु चाहिँ केपीजीबाटै बरु गर्न सकिन्छ कि भन्ने ठानेको त देखिन्छ नै, सबैले देखाएको कुरा हो। तर फेरि केपीजीलाई नै काखी च्याप्यो भनेर चाहिँ त्यो निष्कर्ष चाहिँ मेरो छैन। यो विदेशी राष्ट्रहरूसँगको सम्बन्ध र उनीहरूको नेपालमा उनीहरूको भूमिकाका बारेमा कुरा गरिरहँदाखेरि एमसीसी र बीआरआईका विषयमा जे खालको तनाव थियो, जे खालको डिबेट थियो, त्यसका कारण पनि आजको यो अस्थिरता आएको पनि भनिन्छ। टु सम एक्सटेन्ट, केही हदसम्म यो सत्य हो भन्ने लाग्छ मलाई। केही नवनियुक्त मन्त्रीहरूले मन्त्री नियुक्त हुने बित्तिकै एमसीसीका बारेमा धारा प्रभाव प्रवचन दिनुभएको छ। त्यो लाजमर्दो कुरा हो। नेपालको राष्ट्रिय हित अनुकूल बनाएर गर्ने भन्नेमा उहाँहरूको पनि सबैको सहमति थियो। अहिले मन्त्री हुने बित्तिकै त्यस्तो त्यो लाजको कुरा हो। अब के हुन्छ यी दुईटा परियोजनाहरू? यो समग्र नेपालको राष्ट्रिय राजनीतिक परिस्थिति कसरी जान्छ त्यही अनुसार हुन्छ। अन्तिममा के भन्नु छ देश र जनतालाई? अब नेकपा त तपाईँहरूले भन्नुभएको अनुसार समृद्धि, राजनीतिक स्थिरता लगायतको कुरा लिएर जनतामा जानुभएको थियो, निर्वाचनमा जानुभएको थियो। अब जनतालाई के भन्नुहुन्छ, के भनेर फकाउनुहुन्छ तपाईँलाई? धन्यवाद। धेरै कुरा भनिसकियो है, मैले भनिसकेँ। तपाईँले प्रश्नलाई बडो गम्भीर ढङ्गले, तपाईँ शार्प माइन्डेडै हुनुहुँदो रहेछ। म त तपाईँसँग यस्तो रूपमा थिएन, राम्रो लाग्यो है। तपाईँलाई धन्यवाद भन्न चाहन्छु। मैले धेरै कुरा भनि नै सकेँ। अन्तिममा चाहिँ तपाईँले खोज्नुभयो नि अब के भन्नुहुन्छ भनेर, जनतालाई के भन्नुहुन्छ? जनतालाई भन्ने कुरा केपीजीले दिनुभयो क्या मलाई, हामीलाई। त्यसो भएर अब केही डर छैन। पहिला बरु चाहिँ केपीजीसँगै बस्दा हेर्दै जहाज डुब्ला जस्तो भएको थियो।
अब त केपीजीले संविधानको पक्ष, गणतन्त्रको पक्ष, लोकतन्त्रको पक्ष, जनताको पक्ष, राष्ट्रियताको पक्षमा लड्ने मुद्दा हामीलाई दिएर जानुभयो। उहाँ त इतिहासको उसमा फस्नु नै भयो दलदलमा। हामीलाई भने बडो राम्रो मुद्दा दिएर जानुभयो। त्यस अर्थमा केपीजीलाई धन्यवाद। हस्, धन्यवाद यो समय र संवादका लागि, धैर्यका लागि।